Rinpoche dagi jibra bemba densho la kadin chima kundi chisong de kusong tu yinwa chuk chaldo sol deshin shindo chugyu khor lo kor samje namla ta do to je se tamje shakso chwe kyaw zeba nada nyam cha ze la gu cha anzal cha don khor lo gyurbe gyalbo don chendang kalwa sambo sangye don kanla kanto de la de denbe sumba chinre se la gu cha anzal yagar benjen be la kadin jen be ma jone ko la de dong ne tata kudup sumba khanda je kurgyar bo chala gu cha anzal sa ye ke dan lo dan ne jing ke drubun da da mi ke nam dan dru ha kun je da ke december tham je ke do da ke cheten to श्रद्धालु भक्तजनहरू उपासक उपासिकाहरू आज बीसीसी केन्ट द्वारा आयोजित धर्म देशना कार्यक्रममा तपाईहरू सबैजना यसरी सहभागिता भएर फेरि पनि धर्मको केही विषयहरू चर्चा परिचर्चा गर्न पाउँदाखेरि यसबाट पुण्य सञ्चय र पुण्य लाभ भएको अनुभूति भइरहेको छ र सबैजनाले बोधिचित्त को भावना मनमा धारणा गरौँ अनि धर्म देशना श्रावण गरौँ होला र आजको विषय रहेको छ सुखावती भुवन को विषयमा चर्चा गरिने विषय रहेको छ र यो सुखावती बुद्ध भूमि भनेको के हो पहिलो कुरा र सुखावती बुद्ध भूमि तपाई हामी जस्तो सर्वसाधारण उपासक उपासिकाहरूले प्राप्त गर्न सम्भव छ कि सम्भव छैन भन्ने विषय र यदि सम्भव छ भने सुखावती भुवनमा जन्म प्राप्त गर्नको लागि कस्तो प्रकारको पुण्य सञ्चय परिपूर्ण भएमा सुखावती भुवनलाई प्राप्त गर्न सकिन्छ यो तीनवटा बुँदामा रहेर मैले व्याख्या गर्ने प्रयास गर्नेछु र सर्वप्रथम त हामी बौद्ध मार्गीहरूको लक्ष्य नै के हो त भन्दा यो संसार छोलो भाव चक्रबाट मुक्त हुनको लागि मुक्त हुनु नै हाम्रो चाहना हो किन भन्दा किन मुक्त हुनु पर्यो भन्दा संसार छोलोकमा दुखै दुख मात्रै छ जुन लोकमा जन्मे पनि दुखै दुख मात्रै छ त्यसकारण यो सांसारिक दुखले संसारमा जन्मेको प्राणीहरू कसैलाई पनि सांसारिक दुखबाट छुट छैन संसारमा जन्मेको सबै प्राणीले सांसारिक दुख भोग्नै पर्दछ त्यसकारणले भगवान बुद्धले यो सांसारिक दुखबाट मुक्त हुनेको उपाय पत्ता लगाउनु भयो र सांसारिक दुखबाट मुक्त हुनेको उपाय चाहिँ उहाँले हामीलाई देखाइदिनु भयो बताइदिनु भयो तसर्थ भगवान बुद्धले बताइदिनु भएको जुन सांसारिक दुखबाट मुक्त हुने उपाय छ त्यसलाई अनुसरण गर्दै अगाडि बढ्यो भने अनि हामी सांसारिक दुखबाट भावचक्रबाट मुक्त हुन सकिन्छ त्यसकारण सांसारिक दुखबाट मुक्त हुनु र सांसारिक दुखबाट मुक्त भएर चाहिँ कहाँ पुग्ने त भन्दाखेरि निर्वाण लाभ गर्नु हैन निर्वाण लाभ गर्नु अब निर्वाणमा पनि धेरै तह तबकाहरू छ हैन निर्वाण भनेको अर्थ चाहिँ दुई प्रकारको निर्वाणमा विभाजन गरेको छ अब त्यसमा श्रावक यान र प्रत्येक बुद्ध यान र बोधिसत्व यानबाट प्राप्त हुने निर्वाणको बारेमा चाहिँ व्याख्याहरू फरक फरक छ त्यसको अवधारणाहरू फरक फरक छ निर्वाण प्राप्त गर्नु र अन्तमा सम्यक सम्बुद्धत्व प्राप्त गर्नु हामी बौद्ध अनुयायीहरूको अन्तिम लक्ष्य हो र यो अब सुखावती भुवन को बारेमा यसरी चर्चा गरिरहँदाखेरि अब सुखावती भुवन के निर्वाण हो या होइन हैन सुखावती भुवन प्राप्त गर्यो भने भावचक्रमा पुनः फेरि फर्केर आउनु पर्छ या पर्दैन अथवा सुखावती भुवन नै अन्तिम लक्ष्य अन्तिम चाहिँ गन्तव्य हो या त्यो भन्दा पनि अझै माथि पुग्ने चाहिँ कुनै स्थानहरू छ यी आदि कुराहरूको विषयहरू फेरमा रहेर मैले आज चाहिँ तपाईहरु समक्ष चर्चा गर्ने प्रयास गर्नेछु र सर्वप्रथम अब सुखावती बुद्ध भूमि भन्ने चाहिँ कसरी चाहिँ उत्पन्न भयो हैन देवाचिङ्गी सिंघम र त्यो सुखावती बुद्ध भूमिको अधिपति साङ्गे होपामे अमिताभ बुद्ध कसरी बुद्ध बन्नु भयो यो अलिकति यसको ब्याकग्राउन्ड अलिकति यसको पृष्ठभूमि चाहिँ बताउनु पर्ने जस्तो मैले आवश्यकता महसुस गरे
र सुखावती बुद्ध भूमिमा विराजमान त्यहाँ सुखावती बुद्ध भूमिको अधिपति बुद्ध अमिताभ हैन साङ्गेवापामे चाहिँ कहिले कुन बुद्ध हो त उहाँ अहिले शाक्यमुनि बुद्धको शासनकाल चलिरहेको छ हैन अहिले शाक्यमुनि गौतम बुद्ध परिनिर्वाण हुनुभएको पनि अब कति वर्ष पुगिसक्नु भयो त हैन अब 2565 वर्ष लगभग बितिसक्नु भयो हो अझै पनि 2400 वर्ष अपुग जति त शाक्यमुनि बुद्धको शासनकाल रहेको छ शाक्यमुनि बुद्ध को शासन अवधि भनेको 5000 वर्ष हो र यो भद्रकल्पमा शाक्यमुनि गौतम बुद्ध चाहिँ चौथौं बुद्ध हुनुहुन्छ हैन चौथौं बुद्ध र उहाँभन्दा अघि चाहिँ यही भद्रकल्पमा मात्रै 3 जना बुद्धहरू चाहिँ बुद्ध प्राप्त गरेर निर्वाणमा जानुभयो र उहाँ चौथौं बुद्ध हो शाक्यमुनि बुद्धको शासनकाल अहिले चलिरहेकै छ अझै पनि 2300 वर्ष लगभग शाक्यमुनि बुद्धकै शासन रहन्छ त्यसपछि मात्रै बल्ल अर्को बुद्धको आगमन हुन्छ र यो भद्रकल्पमा मात्र 1002 जना बुद्धहरूको आगमन हुने र 1002 जना बुद्धहरूको आगमन भएर निर्माणमा गइसक्नु भएपछि मात्र बल्ल भद्रकल्प अन्त्य हुन्छ भद्रकल्प अन्त हुन्छ हैन अब यहाँनिर चाहिँ साङ्गेवापामे अथवा अमिताभ बुद्ध चाहिँ कहिलेको बुद्ध हो त उहाँ चाहिँ शाक्यमुनि बुद्ध भन्दा अघिको बुद्ध त हो तर कति वर्ष अघिको बुद्ध हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दाखेरि शाक्यमुनि बुद्ध लामा आउनु भएछ यता 11 बजे युकेको 11 बजे गए अहिलेको शाक्यमुनि बुद्ध धेरै कल्प अगाडि अनगिन्त्य कल्प अगाडि भनेर भनेको छ कल्प भनेको त धेरै वर्षको मात्र एक कल्प हुन्छ यसमा हामीले चाहिँ क्याल्कुलेटरमा गुणा गरेर कल्पको हिसाब निकाल्न सक्दैन हामी सर्वसाधारणले कल्पको हिसाब निकाल्न सक्दैन हैन अब अनि एक कल्पमा चाहिँ एकदमै धेरै वर्ष हुन्छ त्यसरी अनगिन्ती कल्प भनेपछि त कति हो त्यो त हिसाब किताब गुणा गरेर सक्ने नसक्ने गिन्ती भइहाल्यो अनगिन्ती कल्प अगाडि चाहिँ यो जम्बुद्वीपमा आगमन हुनु भएर बुद्धत्व प्राप्त गर्नुभएको बुद्ध हो र कुनै कुनै ग्रन्थहरूमा 10,000 कल्प अगाडि पनि भनेर वर्णन गरेको पनि पाइन्छ शाक्यमुनि बुद्ध भन्दा 10,000 कल्प अगाडि भनेर पनि भनिएको छ कुनै ग्रन्थहरूमा र यो अमिताभ सूत्रमा उल्लेख गरेको बुँदा अनुसार म केही कुराहरू तपाईहरु समक्ष राख्न गइरहेको छु हैन अहिलेको शाक्यमुनि बुद्ध भन्दा धेरै कल्प अगाडि यो जम्बुद्वीपमा साङ्गे झिग्देव आउँछु ग्याल्पो नाम गरेको बुद्धको आगमन भएको रहेछ हैन साङ्गे झिग्देव आउँछु ग्याल्पो लोकेश्वर राजा बुद्ध हैन बुद्ध लोकेश्वर राज पनि भनिन्छ बुद्ध लोकेश्वर राजको आगमन भएको रहेछ र हैन उहाँको शासनकालमा हैन साङ्गे झिग्देव आउँछु ग्याल्पोको शासनकालमा चाहिँ उहाँको अब अनगिन्ती शिष्यहरू त हुने नै भयो बुद्ध भएपछि र उहाँको निकटमा उहाँको स्याहार सुसार गर्ने अतिक चाहिँ उहाँको निकटमा रहेर चाहिँ उहाँको सेवक गर्ने एकजना भिक्षु रहेछ भिक्षुको नाम चाहिँ छोगी झुङ्ने हैन धर्म सम्भव छोगी झुङ्ने नाम गरेको एकजना भिक्षु चाहिँ लोकेश्वर राजा बुद्धको चाहिँ सेक्ची हैन उहाँको चाहिँ हेल्पर धेरै वर्ष उहाँको सेवक भएर चाहिँ उहाँले पुण्य कमाउनु भयो अनि उहाँ भिक्षु धर्म सम्भव भिक्षुले चाहिँ त्यसरी धेरै असंख्य त्यति बेलाको समयमा मनुष्यको आयु त धेरै लामो रहेछ अहिले त भद्रकल्पमा अहिलेको यो बेलामा त 100 वर्षको आयु त भनेको छ 100 वर्ष बाँच्न कठिन छ भनौँ हैन त्यति बेलाको मान्छेको आयु चाहिँ एकदमै लामो हुँदो रहेछ उहाँले आफ्नो सारा जीवन नै भगवान बुद्धमा समर्पित गरेर उहाँले सेवा गरेर धेरै बोधिसत्वहरूको पनि सेवा गर्नुभयो र धेरै चाहिँ कुशल पुण्य कामहरू चाहिँ उहाँले धेरै गर्नुभएको रहेछ र त्यसपछि अब उहाँ बुद्ध लोकेश्वर राजा बुद्धको शासनकाल सकियो भनौँ न अब त्यो बुद्धको शासनकाल सकियो त्यति बेलाको अवस्था के रहेछ भने एकजना मान्छेको आयु चाहिँ
एउटा बुद्धको शासनकाल बराबरै चाहिँ पुरै चाहिँ आयु बस्ने रहेछ। अहिलेको तुलनामा हिसाब गर्ने हो भने, अहिलेको अवस्थासँग तुलना गर्ने हो भने शाक्यमुनि बुद्धको शासनकाल 5000 वर्ष। यदि 5000 वर्षकै गुणा गर्ने हो भने पनि त्यति बेलाको मान्छे चाहिँ 5000 वर्षभन्दा धेरै बाँच्दो रहेछ अहिले हामीले बुझेको अनुसार। र उहाँ बुद्ध लोकेश्वर राजा बुद्धको शासनकाल नसक्नेसम्म पनि उहाँले चाहिँ सेवा गर्यो भने पनि बुद्धको निर्माण हुने कुरा हो भने चाहिँ शासनकाल अन्त नहुनेसम्म उहाँ जीवित रह्यो भन्ने कुरा चाहिँ ग्रन्थमा उल्लेख छ हैन। त्यसपछि अब बुद्धको शासनकाल सक्नुभयो अनि बुद्ध लोकेश्वर राजा बुद्ध चाहिँ परिनिर्वाणमा जानुभयो। अनि गेलोङछुकजी झुङ्ने अथवा धर्म सम्भव भिक्षु पनि धेरै पुण्य कमाउनु भयो, उहाँ पनि निर्वाणमा जानुभयो हैन। त्यसपछि फेरि के भयो भन्दाखेरि अर्को कल्प फेरि अर्को बुद्धको आगमन भयो। अर्को बुद्धको आगमन हुनुभन्दा अगाडि चाहिँ जम्बूद्वीपमा चाहिँ बुद्ध र चक्रवादी राजा चाहिँ यसरी आउँछ है, पालो पालो हैन। कहिले कहिले चाहिँ अब के हुन्छ भने बुद्धको शासनकाल भित्र नै चक्रवादी राजाहरूको आगमन भएर बुद्ध शासनमा धेरै ठुलो टेवा पुर्याउनु भएको इतिहासहरू छ नि। अब पछिल्लो समयमा बुद्ध शाक्यमुनिकै शासनकालमा चाहिँ सम्राट अशोकलाई चक्रवादी भनेर चाहिँ मानिन्छ बौद्ध शासन बौद्ध अनुयायीहरूले। उहाँले धेरै ठुलो योगदान पुर्याउनु भयो र उहाँ अत्यन्तै शक्तिशाली हुनुहुन्थ्यो भारतवर्षमा र चक्रवादी राजाको आगमन भयो हैन। चक्रवादी राजालाई चाहिँ चिप्किमुख्यु भनेर चाहिँ उहाँको नाम त्यसरी उल्लेख छ, चिप्किमुख्यु। यसको ठिक नेपाली शब्दिक अर्थ चाहिँ अब अलिकति चाहिँ अनुसन्धान गर्नुपर्ने छ है। चिप्किमुख्यु, चिप चिप भनेको चाहिँ बेडलाई भन्छ, बेडलाई। कस्तो खालको बेड भन्दाखेरि जस्तै चक्रहरू हुन्छ हैन, चक्रभित्र चाहिँ त्यो चक्रभित्र चाहिँ 8वटा चाहिँ बेडहरू हुन्छ, त्यस्तो बेडहरूलाई चाहिँ चिप भनेर बुझिन्छ। र त्यो भनेको चाहिँ अब धेरै संसारलाई घुमाउन सक्ने, संसारलाई हल्लाउन सक्ने, संसारलाई थर्कमान बनाउन सक्ने शक्तिशाली नाम, त्यस्तो अर्थमा त्यो नामकरण भएको हुन सक्छ। र त्यो चक्रवादी राजाको धेरै मन्त्रीहरू हुनुहुन्थ्यो, मन्त्रीमण्डल हुने नै भयो राजा भइसकेपछि। त्यो मन्त्रीहरू मध्ये ढन्से ग्याचुदुल भन्ने एकजना चाहिँ ब्राह्मण कुलबाट जन्मिएको सागर कर्ण भन्छ नेपालीमा, नेपाली संस्कृतिमा सागर कर्ण नाम गरेको एकजना मन्त्री चाहिँ अत्यन्तै दिमाग भएको, असाध्यै शक्ति भएको र उहाँले जहिले पनि राजालाई विशेष प्रकारको सल्लाह सुझावहरू चाहिँ उहाँले दिन सक्ने हो। त्यस्तो एउटा ब्राह्मण कुलबाट जन्मेको एकजना मन्त्री सागर कर्ण नाम गरेको एकजना मन्त्री चाहिँ रहेछ। र त्यो मन्त्रीको एउटा छोरा रहेछ। फेरि त्यो मन्त्रीको चाहिँ अब धेरै पूजा पुण्य सञ्चय गरेर छोरा जन्मिएको भन्ने चाहिँ उल्लेख छ। र ग्याछो निङ्गो भनेर चाहिँ त्यो छोराको नाम चाहिँ सागर गर्भ चाहिँ नामकरण भयो। हो, त्यो मन्त्रीको छोरा सागर गर्भ चाहिँ सानै उमेरबाट चाहिँ उहाँ चाहिँ भिक्षु सङ्घमा दीक्षित हुनुभयो। भिक्षु सङ्घमा दीक्षित भएर उहाँ चाहिँ सानै उमेरबाट आफै नै के भयो भन्दा आफ्नै सन्यास लिनुभयो। अनि उहाँ चाहिँ सन्यास लिनुभयो, ज्ञानको खोजीमा जानुभयो, ध्यान गर्दै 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 उहाँ चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो भएन हैन। त्यो मन्त्रीको छोरा चाहिँ बुद्ध प्राप्त गर्नुभयो। बुद्ध प्राप्त गरिसक्नु भएपछि, पहिला बुद्ध प्राप्त गर्नुभन्दा पहिला उहाँको नाम सागर गर्भ थियो। पछि बुद्ध प्राप्त भइसकेपछि उहाँको नाम रिन्छेन निम्बु, साङ्गे रिन्छेन निम्बु, रत्न गर्भ है, रतन गर्भ पनि भनिन्छ। रतन गर्भ बुद्ध रतन गर्भ नामले संसारमा प्रसिद्ध भयो। उहाँ चाहिँ बुद्ध बन्नुभयो उहाँ चाहिँ हैन। अनि उहाँ बुद्ध बन्नु भएपछि उहाँले धर्म देशनको प्रारम्भ गर्नुभयो। अब त्यति बेला चक्रवादी राजा जिउँदै हुनुहुन्छ। चक्रवादी राजाकै मन्त्रीमण्डलभित्रको एउटा मन्त्रीको छोराले जन्माएको छोरा चाहिँ बुद्ध बन्नु भएपछि त्यो मन्त्रीको छोराको पनि चेला भयो चक्रवादी राजा। त फेरि खुब प्रभावित भएछ चक्रवादी राजा। सम्पूर्ण चाहिँ अब राज परिवारहरू, सम्पूर्ण गण्यमान्य व्यक्तिहरू पनि रतन गर्भ बुद्धको देशनाबाट प्रभावित भएर चाहिँ धेरै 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 पुण्य सञ्चय गर्ने काम। त्यसपछि
त्यो चक्रवादी राजा चिप्की मुख्युचन नामक चक्रवादी राजा चाहिँ बुद्ध रतन गर्भको देशना सुनेर चाहिँ संसारप्रति वैरागको भाव प्रकट भयो। अब यसरी चाहिँ यो भन्दा अघिल्लो बुद्धको पालामा हेर्नु भिक्षु धर्म सम्भव भिक्षु नै हो। वास्तवमा धर्म सम्भव भिक्षु नै धेरै पुण्य गरेर चक्रवादी राजा भएर जन्मिएको हो। यो चाहिँ अब जीवनीको पुनर्जन्मको प्रसङ्ग त्यसरी छ। धेरै बुद्ध बोधिसत्वहरूलाई सेवा सत्कार गरेको पुण्यले गर्दाखेरि संसारलाई नै कब्जामा राख्न सक्ने राजा भएर जन्मिनु भयो उहाँ चाहिँ, हैन। अनि उहाँ चाहिँ आफ्नो पूर्वजन्मको पुण्यको फलले गर्दाखेरि रतन गर्भ बुद्धबाट देशना सुनिसकेपछि उहाँको मनमा चाहिँ के भयो भन्दा उहाँको चित्त चाहिँ क्लिक भयो। ओहो, संसारले मान्ने, संसारलाई कब्जामा राख्ने सक्ने शक्ति भए तापनि वास्तवमा मेरो जीवन केही पनि होइन रहेछ। मैले जुन संसारको महत्त्वमा मात्र, यो संसारको भौतिक वस्तु सुख सुविधामा मात्रै सीमित निहित बस्यो भने मेरो जीवन चाहिँ मैले बर्बाद बनाउने रहेछ। त्यसकारण संसारको वास्तविकतालाई बुझ्दै गएपछि उहाँको मनमा वैराग चल्यो अनि उहाँ चाहिँ रतन गर्भ बुद्धबाट दीक्षित भएर उहाँले चाहिँ बोधिसत्वको अभ्यास गर्ने चाहिँ प्रण गर्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभयो। त्यसपछि रतन भाद्र बुद्धले चक्रवादी राजा चिप्की मुख्युचनलाई चाहिँ उहाँलाई चाहिँ अब आशीर्वाद दिनुभयो र बुद्धको अब अभिज्ञाले सम्यक दृष्टिले उहाँलाई देख्नुभयो। भविष्यमा तपाईँ बुद्ध बन्न सक्नुहुन्छ, तपाईले असंख्य प्राणीहरूको उद्धार गर्न सक्ने, तपाईँ बुद्धहरूमा मध्यमा पनि एउटा एकदमै लोकहित गर्ने, हैन, त्यस्तो एउटा बुद्ध चाहिँ तपाईँ बन्नुहुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ भविष्यवाणी पनि गर्नुभयो। उहाँलाई आशीर्वाद चाहिँ अभिषेकहरू दिनुभएपछि त्यस दिनदेखि चक्रवादी राजा चाहिँ आफ्नो सम्पूर्ण राजपाट त्यागेर चाहिँ अनि के भन्नुभयो भने सन्यास लिनुभयो, भिक्षु धारणा उपसम्पदा धारणा गर्नुभयो। अनि उहाँ चाहिँ बुद्ध रतन गर्भबाट चाहिँ दीक्षित भएर उहाँले चाहिँ बोधिसत्वको आचरण गर्न थाल्नुभयो। त्यसपछि र बोधिसत्वको आचरण गर्दै गएपछि उहाँमा चाहिँ भूमि मार्गको ज्ञानहरू वृद्धि हुँदै गयो। त्यसपछि उहाँले यस्तो संकल्प गर्नुभयो कि यो संसारमा भएको जति पनि प्राणीहरू छ, यो भवचक्रमा संसार छोलोकमा भएको प्राणीहरू, एउटा प्राणी पनि संसार छोलोकमा एउटा प्राणी पनि बाँकी नरहिकन यस्तो सुखावती नामक एउटा क्षेत्रको मैले एउटा सिर्जना गर्छु, मैले विकास गर्छु र यो भवचक्रमा भएको सबै प्राणीहरूलाई त्यो सुखावतीमा मैले पुर्याउँछु अनि भवचक्रलाई रिक्त बनाउँछु। यदि त्यो काम, त्यो योजना चाहिँ सफल नभएसम्म म बुद्ध बन्दिनँ, म बोधिसत्वकै आचरण गरेर बस्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको रहेछ। त्यति बेला उहाँ चाहिँ अब भूमि मार्गको चाहिँ ज्ञानको तुलना गर्छ बुद्ध दर्शनमा। आठौं भूमिमा प्रवेश गरिसक्नु भएको बोधिसत्व, प्रथम भूमि, दोस्रो भूमि, तेस्रो भूमि, चौथौं भूमि, पाँचौं भूमि, छैटौं भूमि, सातौं भूमि, आठौं भूमि, नवौं भूमि, 10औं भूमि पार गरेपछि बुद्ध बन्छ, हैन। त्यति बेलासम्म बोधिसत्व नै हो। 5 मार्ग र 10 भूमिको सम्पूर्ण अभ्यास चाहिँ पार गरिसकेपछि बल्ल बुद्ध बन्छ। त्यति बेला उहाँ 8 भूमिमा पुगेको बोधिसत्वको बेलामा यस्तो चाहिँ उहाँले चाहिँ संकल्प गरेर उहाँले प्रतिज्ञा गर्नुभयो। अब 8औं भूमिमा पुगिसक्नु भएको बोधिसत्वको लागि बुद्ध बन्नु भनेको त एकदमै सजिलो कुरा। उहाँले चाह्यो भने एक दिन होइन, एक घण्टा हो भने एक क्षणमा नै उहाँ बुद्ध पनि प्राप्त गर्न सक्नेको क्षमता चाहिँ 8औं भूमिमा पुगिसकेको बोधिसत्वमा त्यो क्षमता हुन्छ। तर त्यो 8औं बोधिसत्व भूमिमा पुगिसक्नु भएको बोधिसत्वहरू चाहिँ आफू त बुद्ध प्राप्त गर्नेहरूलाई त गर्नको लागि त तत्कालै गरिहाल्न पनि तयारै छ, तर प्राणीहरूको निमित्त उहाँले चाहिँ बोधिसत्वहरूको विभिन्न ठाउँमा चाहिँ रूप धारणा गरेर प्राणी उद्धारको लागि संसारमा आउनुहुन्छ नि बोधिसत्वहरू चाहिँ। त्यस कारणले गर्दाखेरि तत्कालै बुद्ध प्राप्त नगरिकन प्राणी हितकै लागि भए पनि बोधिसत्वकै अवस्थामा बस्नुहुन्छ धेरै वर्ष बोधिसत्वहरू चाहिँ। त्यसरी उहाँले चाहिँ बोधिसत्वको आचरण गर्ने प्रतिज्ञा गर्नुभयो। गर्दै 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 जाँदै सुखावती क्षेत्र, अहिले मानव बसोबास गर्ने जम्बूद्वीपदेखि सूर्य अस्ताउने पश्चिमी दिशामा अवस्थित
एउटा सुखावती नामक एउटा चाहिँ क्षेत्र, सुखावती नामक एउटा वैकुण्ठको उहाँले चाहिँ सिर्जना गर्नुभयो। त्यसपछि उहाँले बोधिसत्व आचरण गर्दै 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 जबसम्म संसारको प्राणी रिक्त हुँदैन तबसम्म म बुद्ध प्राप्त हुँदैन भन्ने त उहाँले कसम खाइसक्नु भयो। आफ्नो गुरु चाहिँ बुद्ध रतन भाद्र गर्भकै सामु उहाँले चाहिँ प्रतिज्ञा प्रण गरिसक्नु भयो। अनि बोधिसत्व आचरण गर्दा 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 उहाँको समयमा ती चाहिँ बोधिसत्व चक्रवादी राजा पनि भयो, बोधिसत्व पनि भयो। उहाँ चक्रवादी राजा छोडेर उहाँ त सन्यास लिनुभयो नि। अनि उहाँले यसरी चाहिँ अभ्यास गर्दै बोधिसत्वको अभ्यास गर्दै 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 जाँदाखेरि संसारको प्राणीहरू, संसार छोलोकमाथि तुषित देवलोकदेखि लिएर तर वज्र नर्गसम्मको प्राणीहरू चाहिँ जनसङ्ख्या घट्दै घट्दै गयो रे। घट्दै घट्दै सुखावतीमा जन्मिनेहरूको चाहिँ क्रम बढ्दै गयो। सुखावतीमा जन्मिनेहरू, देवाचनमा जन्मिने प्राणीहरूको क्रम संख्या बढ्दै बढ्दै गयो। अनि यो जम्बूद्वीपमा भएको, यो संसार छोलोमा भएको प्राणीहरूको जनसङ्ख्या घट्दै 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 गएर अन्ततगतो संसार छोलोको प्राणी एउटा पनि बाँकी नरहिकन सुखावती क्षेत्रमा जन्म प्राप्त गर्न सफल भयो। सुखावती क्षेत्रमा जन्म प्राप्त गर्न सफल भएको कारणले गर्दा अनि उहाँको प्रतिज्ञा, उहाँको उद्देश्य पुरा भएकै दिनमा उहाँ चाहिँ सम्यक बुद्ध प्राप्त गर्नुभयो र उहाँले अमिताभ बुद्ध भनेर चाहिँ साङ्गे होपामे भनेर उहाँ चाहिँ प्रसिद्ध हुनुभयो। त्यसपछि है साङ्गे होपामे चाहिँ उहाँ हो। एउटा चक्रवादी राजाले धेरै लामो समयसम्म बोधिसत्वको आचरण गर्नु भएर संसारको प्राणीहरू सबै रिक्तै बनाएर सुखावतीमा पुर्याएपछि उहाँ बुद्ध बन्नुभयो। पछि फेरि पनि अब कल्पको सृष्टि हुन्छ संसारमा त फेरि आफ्नो कर्म र क्लेशको कारणले गर्दाखेरि, अविद्यको कारणले गर्दाखेरि संसारमा फेरि यो सृष्टि भन्ने कुरा त भइरहेछ हैन। कर्मको कारणबाट फेरि अरू बुद्धहरूको आगमन भयो, फेरि प्राणीहरूको सृष्टि त हुँदै रह्यो। तर पनि जसले आज सुखावती बुद्ध भूमिमा जन्मिनको लागि हामीले चाहिँ 4 प्रकारको फर्मुलाहरू छ, त्यसलाई विधिवत रूपमा पालना गर्न सक्यो भने सर्वसाधारण मानिस पनि जीवनमा शरीर वचन चित्तद्वारा अनेकौं प्रकारको अकुशल कर्महरू गरेको भए तापनि सुखावतीमा जन्म लिन सम्भव छ, सफल हुन्छ। त्यसकारण मेरो शासनकाल सकिए तापनि भविष्यको अन्य बुद्धहरूको समयमा जति पनि प्राणीहरू, मानवहरू, प्राणीहरू छ उनीहरूले पनि यदि सुखावतीमा जन्मनको लागि 4 वटा विषयहरू पुरा गर्नुभयो भने उहाँहरू सबैजना सुखावतीमा जन्म लिन सकिन्छ भनेर बुद्ध अमिताभ स्वयंले भन्नुभएको कुरा अमिताभ सूत्रमा उल्लेखित छ। अब त्यस कारणले गर्दा यो सुखावती क्षेत्रको बारेमा चाहिँ मोटामोटी चाहिँ अब हिस्टोरी त्यसरी छ। अब सुखावतीमा तपाईँ हामी जस्तो विशेष गरेर गृहस्थी जीवनमा रहेको पृथक जनहरू क्लेशयुक्त मानव हो नि। हामी त क्लेशयुक्त मानवलाई पृथक जन भन्दा भनिन्छ बौद्ध शब्दमा। पृथक जनहरू चाहिँ सुखावतीमा जन्म लिन सम्भव छ या छैन भन्दाखेरि क्लेशयुक्त पृथक जनहरू पनि विधिवत रूपमा 4 प्रकारको विषयलाई राम्रोसँग चाहिँ अभ्यास गर्नुभयो भने चाहिँ सुखावती क्षेत्रमा जन्म लिन सकिन्छ भनेर भन्नुभएको छ। यो 4 प्रकारको हेतुहरू के हुन् त? सुखावती बुद्ध भूमिमा जन्म लिन सक्ने हेतुहरू के हुन् त भन्ने विषयमा चाहिँ मैले अलिकति र त्योभन्दा अगाडि चाहिँ अब हामी महायानी बौद्ध मार्गीहरूले दिवंगत भइसक्नु भएको व्यक्तिहरूको विज्ञानलाई सुखावतीमा लिनुहोस् भनेर हामीले पूजा गर्छौं, प्रार्थना गर्छौं हैन। त्यो हामीले गरेको पूजा प्रार्थनाको बलले मात्रै त मृतकको चित्त सुखावतीमा त पुग्दैन। उहाँ स्वयं आफैले पनि पुण्य गरेको हुनुपर्छ हैन। पुण्यको बल पुग्दैन, पुण्यको शक्ति पुग्दैन त्यहाँ जानको लागि। र अरूले आफ्नो निमित्त मृत्यु पश्चात आफ्नो परिवारले आफ्नो निमित्त पूजा प्रार्थना गरिदिएको पुण्यको बल भन्दा पनि अहिले जीवित हुँदा नै हामीले एउटा राम्रो एउटा गुरु, शुद्ध सिद्ध गुरु परम्पराबाट एउटा गुरु कल्याण मित्रको सम्पर्क गरेर सम्बन्ध गरेर यो सुखावतीमा जन्म लिनेको साधना गर्न सक्यो भने मृत्यु भइसकेपछि परिवारले सुखावतीमा जाओस् भनेर पूजा गरे पनि, प्रार्थना नगरे पनि, पूजा नगरे पनि
आफू चाहिँ सुखवतीमा सजिलैसँग पुग्न सकिन्छ है। त्यसको लागि अब सही तरिकाले मुन्डोको साधनाहरू गर्दै जाने अनि अन्तमा सङ्क्रान्ति फोको साधना चाहिँ यो गम्भीर साधना पनि हो, यो शीघ्र चाहिँ सुखवती प्राप्तिको साधना अभ्यास पनि हो फेरि हैन। ब्रह्मनाडीको माध्यमबाट आफ्नो विज्ञान र विचित्रलाई चाहिँ सुखवतीमा लीन गराउने त्यो अभ्यास चाहिँ फुवा हो हैन। फुवा चाहिँ आफूले अभ्यास गर्ने विधि, फुवाको विधि र मृतकलाई सुखवतीमा लीन गराउँदाखेरि भावना गर्ने विधि, संकल्प गर्ने विधि, साधना गर्ने विधि चाहिँ फरक छ। त्यसमा भावना विधिमा फरक छ, भावना गर्ने विधिमा फरक छ। मृतकको लागि गरिने फुवा र आफ्नो स्वयं आफ्नै धर्म अभ्यासको लागि गरिने फुवाको भावना विधिहरू चाहिँ फरक छ। र यो चाहिँ अब हामी बुद्ध धर्ममा प्रवेश भएर कुनै पनि धर्मको शिक्षाहरूको चाहिँ अध्ययन अभ्यास नगरेको भक्तहरूलाई एकैचोटि फुवाको दीक्षा दिएर फुवाको चाहिँ अब तालिम गर्न दिँदैन गुरुहरूले। त्यो क्रमिक रूपमा उसको चाहिँ क्षमता हेरेर बिस्तारै उसले अब ढोक, क्याब्डो, शरण गमन, बोधि चित्त उत्पाद, मण्डला अर्पण, बोधि सातोको ध्यान जप, गुरु योगको ध्यानहरू जपहरू सबै गरेपछि अनि फुवाको चाहिँ निर्देशन दिइन्छ, फुवाको टिचिङ दिइन्छ। फुवाको चाहिँ अब उपदेश दिइसकेपछि अनि भावना विधिको दीक्षा दिएपछि अनि फुवाको प्र्याक्टिस गर्छ हैन। र त्यो स्तरको चाहिँ भक्तहरूले चाहिँ विधिवत रूपमा फुवाको अभ्यास गर्दै गयो भने चाहिँ अनि त्यसमा चाहिँ लक्षणहरू निस्किने, लक्षणहरू विभिन्न प्रकारको सङ्केतहरू निस्किने हैन। शिर यहाँ ब्रह्मनाडीबाट हाम्रो तल हाम्रो नाइटोको ठिक चाहिँ नाइटोदेखि ब्रह्मनाडीसम्म हाम्रो शरीरभित्र चाहिँ अब पाइप जस्तो हैन, बाँस जस्तो, त्यो बाँसको ढुङ्ग्रो जस्तो चाहिँ तलपट्टि चाहिँ बन्द भएको, माथि चाहिँ ओपन भएको, खुल्ला भएको त्यो बाँसको ढुङ्ग्रो। र यसमा ब्रह्मनाडीमा पनि रोमा, क्याङमा, उमा भन्ने तीनवटा मूल नाडीहरू हुन्छ। नाडी त असङ्ख्य छ हाम्रो शरीरमा, त्यसमध्ये पनि तीनवटा नाडीको चाहिँ असाध्यै ठुलो भूमिका हुन्छ। र बीचको नाडी चाहिँ मूल नाडी चाहिँ ब्रह्मनाडी भयो हैन, उमा भन्छ। त्यो ब्रह्मनाडी चाहिँ माथि चाहिँ बुद्ध अमिताभलाई संकल्प गर्ने, बुद्ध अमिताभको चाहिँ दुईवटा उहाँको पाउको बुढी औँलाले चाहिँ आफ्नो शिरमा यसरी चाहिँ छोपेर त्यो ब्रह्मनाडी को माथिको चाहिँ प्वाल तलबाटको त्यो पाइप जस्तो बाँस जस्तो प्वालमा थुनेर राख्ने, आफ्नो विज्ञान र विचित्रको प्रतीकमा श्री अक्षरलाई चाहिँ आफूले अभ्यास गरेर यसरी अभ्यास गरिन्छ। अभ्यास गर्दाखेरि त्यो श्री अक्षर चाहिँ अमिताभ बुद्धको चाहिँ पाउको बुढी औँलामा चाहिँ ठोक्दै तल झर्दै, ठोक्दै तल झर्दै यसरी फुवाको अभ्यास गरिन्छ। अनि अभ्यास चाहिँ सफल भएको छ भने चाहिँ टाउको दुख्ने, यहाँबाट पसिना आउने, अलिअलि रगतहरू पनि निस्किने जस्तो, अनि अन्तमा चाहिँ तालिम प्राप्त भयो कि भएन भनेर गुरु कल्याण मित्रहरूले चाहिँ कुचो चाहिँ कुस घाँस अमृतसर कुचो चाहिँ यसरी गाड्दाखेरि लस्सै पस्छ भित्र। त्यस्तो भएपछि ओहो यसको चाहिँ तालिम प्राप्त भएको रहेछ। त्यसरी अभ्यास गरिसकेको उपासक उपासिकाहरूले चाहिँ आफू मृत्यु हुने बेलामा अब म मान्छे हुँदैन, डाक्टरले पनि मलाई हुँदैन भनिसकेको छ, एकदमै अब मृत्युको क्षण नजिक आइपुग्ने बेलामा हो अहिले जीवित अवस्थामा आफूले गरेको त्यो फुवाको सङ्कल्प, त्यो अभ्यास चाहिँ त्यति बेला गर्न सक्यो भने अति उत्तम। त्यो व्यक्ति चाहिँ सिधै सुखवतीमा जान्छ, ऊ चाहिँ दुर्गतिमा जानै पर्दैन, उसको विज्ञान चाहिँ सुखवतीमा लीन भइहाल्छ। अब अहिले जीवित अवस्थामा चाहिँ आफ्नो विज्ञानलाई चाहिँ यहीँ मात्रै तालिम गरिन्छ होइन, यहीँ तालिम गरेर आफ्नो यथास्थानमा नै सुरक्षित राखिन्छ। अब मान्छे हुँदैन, मृत्यु हुने निश्चित भइसक्यो भने चाहिँ त्यो विज्ञानलाई चाहिँ अमिताभको चाहिँ दुईवटा बुढी औँलाबाट पनि माथि गएर अमिताभको चित्तमा लीन गराउनु पर्यो होइन। त्यसपछि चाहिँ अब आफू मृत्यु भए पनि के हुन्छ, आफ्नो पुनर्जन्म सुखवतीमा हुने भयो। त्यो एउटा शीघ्र सुखवती प्राप्तिको एउटा अभ्यास छ। त्यसको लागि हामीले दक्ष गुरु कल्याण मित्रहरूको सम्पर्कबाट सम्बन्धबाट यो अभ्यास गर्यो सुखवतीमा जन्मिने एउटा शीघ्र उपाय त्यो छ। त्यसको लागि हामीले क्रमिक रूपमा धर्म अभ्यास गर्नुपर्छ। अब अर्को उपाय 4 हेतु भने मैले अघि पनि भने, अब यो सिउँडुप साधना भनेर अहिले तिब्बतमा ठुल्ठुलो गुम्बाहरूले आयोजना गरिन्छ। साङ्गे होपामीको चाहिँ सिउँडुप साधना सुखवती प्राप्तिको लागि गरिने साधना, महासाधना चाहिँ गरिन्छ होइन।
हामीले पनि धेरै गुम्बाहरूमा न्युङ्नी व्रत र सिन्धु व्रतको साधना एउटै अष्टशील पालना गर्ने। न्युङ्नी व्रतमा आर्य अवलोकेश्वरको लाई मूल इष्टदेव स्थापित गरेर साधना गरिन्छ। सिन्धुमा चाहिँ बुद्ध अमिताभलाई मण्डलको अधिपतिको रूपमा स्थापित गरेर साधना गरिन्छ, पालना गरिन्छ। अष्टशीलको नियम हो फेरि है, अष्टशील पालना गर्ने हो। र सिन्धु साधनामा उल्लेखित भएको 4 हेतु र अमिताभ सूत्रमा उल्लेखित भएको 4 हेतुमा अलिकति शब्दिक रूपमा थोरै फरक देखाएको छ, तर अर्थ चाहिँ खास फरक चाहिँ मैले भेट्ने चाहिँ जस्तो लाग्दैन। 4 हेतु भनेर भनेको छ। सुखावती क्षेत्रमा जन्म लिनको लागि प्रथम हेतु सुखावती भुवनको स्मरण गर्ने भनेर भन्नुभएको छ। अब सुखावती भुवन भनेको बारेमा चाहिँ कस्तो छ त, त्यहाँको विशेषता, सुखावती भुवनको गुण, सुखावती भुवन भएको चाहिँ अब के छ त त्यहाँको चाहिँ अब लक्षणहरूको बारेमा चाहिँ वर्णन गर्दाखेरि सुनेर चाहिँ ओहो अहिले नै त्यो ठाउँमा जाउँ जाउँ जस्तो लाग्ने, अहिले नै त्यो ठाउँमा मैले पनि त्यो ठाउँ प्राप्त गरे हुन्थ्यो, त्यो ठाउँमा जन्म प्राप्त भए हुन्थ्यो भनेर त्यो यस्तो चासो इच्छा चाहिँ मनबाट जाग्ने चाहिँ हुनु पर्यो पहिलो नम्बरमा चाहिँ। त्यस कारणले पहिलो नम्बरमा सुखावती भुवनको बारेमा चाहिँ सङ्कल्प गर्नु, सुखावती भुवनको बारेमा चाहिँ अब गुरुहरूबाट प्रवचनहरूबाट चाहिँ हामीले मृतको लागि मलम पाठहरू पढ्दाखेरि श्री नवाथाए कि सिङ्कम न भन्ने पाठ पढे, त्यो मलम छ नि नवाथाए मलम, त्यो सबै त्यो मलमको चाहिँ सुखावती क्षेत्रकै बारेमा मात्रै वर्णन गरेको छ हैन। सुखावतीको गुणहरू लक्षणहरूको बारेमा मात्रै वर्णन गरेको छ है। अब यस्तो चाहिँ सुखावती क्षेत्रमा चाहिँ को बारेमा गुणहरूको बारेमा त हामीले त यस्तो चाहिँ छ कि भन्नुभएको छ। त्यहाँ चाहिँ पहिलो कुरा त जन्म भन्ने हुँदैन। अहिले हामी आमाको गर्भबाट जन्मेको जस्तो प्रकारको 4 प्रकारको जन्मको बारेमा वर्णन गरेको, त्यस्तो प्रकारको जन्म मध्ये चाहिँ कमलको फूलबाट प्रकट हुने जन्म, त्यस्तो भएपछि जन्मको दुःख भएन। अनि कहिले पनि वृद्ध नहुने, वृद्ध अवस्थाको दुःख भएन। कहिले पनि बिमारी नहुने, बिमारी अवस्थाको दुःख पनि भएन। अनि मृत्यु नै नहुने भनिसकेपछि त मृत्युको दुःख त भोग्ने कुरै भएन, जन्म र मृत्यु नहुने। अनि त्यो ठाउँमा चाहिँ कुनै प्रकारको वस्तुहरू हाम्रो मनले सङ्कल्प गर्न साथ हामीलाई प्राप्त भइहाल्छ। अनि ढुङ्गा माटो त हामीले चाहिँ आफ्नो अरूको भनेर लोभ गर्छ, छुट्याउँछ हैन, आफ्नो कब्जामा जमाउँछ। त्यहाँ त सुन चाँदीहरू पनि लोभै लाग्दैन रे, कस्तो होला सुन चाँदीहरू, हिरा मणिहरू, वैद्रीहरू हैन, झुरुहरू, त्यस्तो अमूल्य रत्नमणिहरू त ढुङ्गाहरू सबै मान्छेहरू त्यहाँ सुखावतीको चाहिँ सातोहरू हिँड्ने बाटोहरू सबै के सुनको भर्याङ अनि वैद्रीय रत्नमणिले बनेकोहरू मात्रै, अनि बहुमूल्य रत्नमणिहरूले मात्रै चाहिँ जडन गरेको चाहिँ वस्तुहरू मात्रै त्यहाँ। अनि पानीको बारेमा पनि हामीले पिउने पानी त कति फिल्टर गरेको पानी पिउँदा पनि हाम्रो पेट दुख्छ, मिनरल वाटर पानी कति पिउँदा पनि अझै पनि हामीलाई बिमारी हुन्छ। तर सुखावती क्षेत्रको पानीको बारेमा पनि वर्णन गरेको छ। अष्टगुणयुक्त जल छु यहाँलाई ज्ञाताङ देम्बा, अष्टगुणले युक्त भएको जल चाहिँ सुखावती क्षेत्रमा हुन्छ। 8 प्रकारको गुण, 8 प्रकारको विशेषता भएको जल, जुन प्रकारको पानीले चाहिँ अब त्यो पानीमा फोहोर मैला भन्ने कुराको त अब नामै नलिए पनि हुन्छ। त्यो पानीले चाहिँ पिएपछि पहिलो कुरा शरीरमा कुनै प्रकारको रोगहरू छ भने त्यो रोग व्याधिहरू आफै नष्ट बनाउने। अनि त्यो पानी पियो भने चाहिँ शरीरमा चाहिँ पहिलो कुरा स्मरण शक्ति बढ्ने, दोस्रो कुरा बल तागत बढ्ने है। अनि त्यो पानी पियो भने चाहिँ त्यो पानीको कारणले गर्दाखेरि विभिन्न प्रकारको चाहिँ अब गुणहरू हैन शरीरमा हुनुपर्ने जुन लक्षणहरू छ त्यो सबै कुराहरू आफै सम्पन्न भएर आउने सबै हैन। यो जति पनि जडीबुडीहरूको राजाले पनि नगर्ने काम त त्यो पानीले गर्दो रहेछ हैन। त्यस्तो गुण सम्पन्न जल, अनि ठुलो सानोको भेदभाव छैन, धनी गरिबको भेदभाव छैन। सुखावती क्षेत्रमा त धनी र गरिब भनेर धनीहरूको ठुलो घर हुने, गरिबहरूको सानो सानो घर हुने भन्ने हुँदैन। त्यहाँ सबै समान त्यहाँ। अनि ठुलो मान्छे सानो मान्छे भन्ने हुँदैन, त्यहाँ जन्मेको त सबै पुण्यको फल, पुण्यको बलले जन्मेको हुनाले चाहिँ त्यहाँ चाहिँ सबै बराबरै, सबै
साक्षात नै बुद्ध अमिताभबाट नै धर्म देशना सुन्ने भूमि मार्गको ज्ञान प्राप्त भइसकेको बोधिसत्वहरूसँग त दिनै क्षणमै भेट्न पाउने त्यस्तो हो पनि। अनि नवथाय मलमको भए त्यो व्याख्या गर्ने भने धेरै समय लाग्छ, मैले मोटामोटी रूपमा मात्रै भनिरहेको छु यहाँ चाहिँ। अनि जसरी अहिले यो अब संसारमा हुने दुःखहरू हुन्छ नि, यो जलवायु परिवर्तन हुने कारणबाट हुने दुःखहरू, कहिले बाढी आउने, कहिले पहिरो जाने, कहिले भूकम्प आउने, त्यस्तो प्रकारको दुःख त त्यहाँ नाम शब्द पनि सुन्दैन त्यहाँ है, त्यस्तो शब्द पनि सुन्दैन। अनि अब भने नि कुन चाहिँ उमेर ठुलो हो, को चाहिँ 80 वर्ष पुगेको, को चाहिँ 16 वर्षको भनेर हेरेर पत्ता लाग्दैन त्यहाँको प्राणीहरू चाहिँ होइन। अब फलाना मान्छे त 80 वर्ष पुगेको रहेछ कि यो यस्तो अनुहार सब च्याउरी परेको छ भन्ने हुन्छ अहिले हाम्रो मनुष्य लोकमा। अनि फलाना मान्छे चाहिँ भर्खरको 16 वर्षको मात्रै रहेछ, यो कलिलै छ भनेर मूल्याङ्कन। तर त्यहाँ चाहिँ त्यसरी मूल्याङ्कन हुँदैन। त्यहाँ चाहिँ उमेर ठुलो सानो सबैको शरीरको स्वरूप र बनावट चाहिँ एउटै हुन्छ। जति नै वर्ष पुगे तापनि उसको अनुहारमा कहिले पनि च्याउरी पर्ने त्यो चाहिँ हुँदैन, कपाल फुल्ने, कपाल झर्ने त्यस्तो समय चाहिँ हुँदैन त्यहाँ चाहिँ होइन। अनि खानाको बारेमा पनि तिङे जिङ्गे शेष जितिन सेगी मियाङमे भने चाहिँ नवथाय मलममा चाहिँ भोग लाग्ने दुःख चाहिँ हुँदैन त्यहाँ त, भोग लाग्ने दुःख नै हुँदैन। अनि खानेकुराहरू पनि मिठो, यस्तो खाना पाए हुन्थ्यो, यस्तो खाना उस्तो खाना पाए हुन्थ्यो भन्ने सङ्कल्प गर्न साथ चाहिँ त्यो चाहिँ प्राप्त भयो। त्यो समाधि भोजन भनिन्छ त्यसलाई, तिङे जिङ्गे से भनेको समाधि भोजन नै ग्रहण गर्न सक्ने क्षमता हुँदो रहेछ सुखावतीमा जन्मेको प्राणीहरूले चाहिँ। समाधि भयो, मनले सङ्कल्प गर्न साथ चाहिँ तृप्त भइहाल्ने त्यो भोजन चाहिँ आफूले चाहिँ के भन्छ भोग गरेको, त्यो भोजन आफूले चाहिँ रसपान गरेको अनुभूति आफूलाई प्राप्त भइहाल्छ सङ्कल्प गर्न साथ। भोजनको बारेमा नि त्यो भइहाल्यो, ठुलो सानोको भेदभाव नहुने भयो। अनि राजा अहिले हामी मनुष्य लोक ग्याल्बोलम्बो बियाङ्ने भनिन्छ नि नवथाय मलममा, त्यो सुखावती क्षेत्रमा चाहिँ राजा ठुलो मान्छे, उहाँ चाहिँ एकदमै प्रधानमन्त्री, उहाँ चाहिँ एकदमै मुख्य सचिव भन्ने त्यस्तो भनेको नाम निशानै हुँदैन त्यहाँ चाहिँ। र त्यहाँ चाहिँ अब ठुल्ठुलो चाहिँ अब कानुनको नियम धारा उपधाराहरू भन्ने कुरा त शब्द पनि सुन्दैन त्यहाँ त। किनभने त्यहाँ जन्मेको प्राणीहरू कसैले पनि कुकर्म गर्दैन, कुकर्म गर्नु पनि आवश्यक त केही पनि छैन त्यहाँ त। कुशल कर्म गर्नु बाहेक कुकर्म गर्ने त त्यहाँ त अब नाम शब्द पनि नसुन्ने भएको कारणले ठुलो मान्छे सानो मान्छे, ऊ चाहिँ राजा, ऊ चाहिँ मन्त्री, ऊ चाहिँ फलाना ठुलो मान्छे, ऊ चाहिँ एकदमै चाहिँ गण्यमान्य व्यक्ति भनेर चाहिँ त्यसरी छुट्याइँदैन, सबै एकै नासको हुँदो रहेछ त्यहाँ। हो त्यस्तो छ सुखावतीको बारेमा चाहिँ। अनि विशेष गरेर सुखावतीमा जन्मिनु भनेको बुद्ध नै प्राप्त गर्नु त होइन, निर्वाण नै प्राप्त गरेको पनि होइन। अब सुखावतीमा जन्मेको प्राणीहरूमा पनि धेरै तह तब्काहरू छ, कुनै चाहिँ निर्वाण प्राप्त गर्ने अवस्थाको व्यक्तिहरू पनि त्यहाँ पुगिन्छ। तर सुखावतीमा पुगेपछि निर्वाण प्राप्त गर्नलाई छिटो हुने र बुद्धको ज्ञानलाई प्राप्त गर्नलाई छिटो हुने भएको हुनाले हामीले अहिले यो मनुष्य लोकमा जन्मेर बुद्धको ज्ञान प्राप्त गर्नको लागि त धेरै नै समय, धेरै नै वर्षको अभ्यास चाहिँदो रहेछ। अब एकदमै आफ्नो पूर्व जन्मको कर्मको फल, कर्मको प्रतिफल परिपक्व छ, कुशल कर्मको फल र कुशल कर्मकै प्रभावले चाहिँ एकदमै दक्ष चाहिँ साक्षात बुद्ध साराको गुरु कल्याण मित्रको चाहिँ सङ्गत भयो। गुरु कल्याण मित्रबाट निर्देशन भएको धर्मको अभ्यास विधिवत रूपमा चाहिँ साधना गर्न सक्यो भने त एकै जीवनमा पनि बुद्धत्व प्राप्त गर्न सक्ने उदाहरणहरू पनि थुप्रै छ। तर हामी पृथकहरू त्यो त्यति सजिलो छैन, हामी पृथकहरूले चाहिँ त्यो त्यति सजिलोसँग प्राप्त गर्ने अवस्था नभएको हुनाले धेरै नै गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब विकल्प के रहेछ त भन्दाखेरि मानव जीवन प्राप्त गर्नु त असाध्यै उत्कृष्ट जीवन प्राप्त गर्नु हो संसार छोडोको प्राणीहरू मध्ये। र किन भन्दाखेरि मानव जीवनकै माध्यमबाट मात्रै सुखावतीमा पुग्ने भयो नि त। सुखावतीमा पुग्नको लागि त पशुलोकको पशु प्राणीहरूको माध्यमबाट 33 कोटी देवलोकको देवी देवताको देहको माध्यमबाट सुखावतीमा पुग्नु भनेको त पहिलो बुद्धहरूको पालामा त बुद्धहरूको अधिष्ठान र कृपाले त पुग्नु भयो, अहिले त त्यो अवस्था छैन रहेछ। त्यस कारणले हामी मानव जीवनकै माध्यमबाट चाहिँ पुण्य सञ्चय गरेर चाहिँ सुखावतीमा पुग्न सक्यौँ भने
यो मानव जीवनमै पुण्य गरेर मानव जीवनमै बुद्ध बन्नु चाहिँ धेरै नै समय लाग्ने भयो। त्यसकारण सुखावतीमा पुग्न सक्यो भने सुखावतीबाट चाहिँ बुद्ध प्राप्त गर्न एकदमै छिटो हुने भयो, सजिलो हुनुभयो। कारण किन? साक्षात् बुद्ध अमिताभ स्वयंकै मुखारबिन्दबाट चाहिँ हामीले दिनौं दिन देशनहरू श्रवण गर्ने अवसर प्राप्त हुँदो रहेछ। अनगिन्ती भूमि मार्गको ज्ञान प्राप्त भएको बोधिसत्वहरूसँग चाहिँ हाम्रो सम्बन्ध हुन्छ। अनि हामीले धेरै ज्ञानको कुराहरू चाहिँ हामीले चाहिँ साधना गर्न सक्ने अवस्था भएको हुनाले, त्यस्तो अवसर प्राप्त हुने भएको हुनाले सुखावती क्षेत्रमा जन्मिनु भनेको नै एकदमै ठुलो कुरा हो हाम्रो लागि चाहिँ। तर सुखावती नै हाम्रो अन्तिम लक्ष्य चाहिँ होइन, फेरि अन्तिम गन्तव्य चाहिँ होइन फेरि, होइन। सुखावतीमा पुगेर त्यो सुखावती क्षेत्रबाट पनि फेरि धर्मको अभ्यास गर्दै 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 बुद्ध प्राप्त गर्ने चाहिँ हाम्रो अन्तिम लक्ष्य हो, होइन। र सुखावतीमा पुगिसकेपछि चाहिँ के छ भन्दाखेरि संसारमा अथवा यो संसारमा दुर्गतिमा फेरि फर्केर आउन नपर्ने त्यस्तो भएको हुनाले सुखावती चाहिँ एकदमै चाहिँ सेफ भनौँ न, एकदमै सुरक्षित संसारिक दुःखहरूबाट सुरक्षित स्थान हो, भूमि हो। अब त्यो सुखावती क्षेत्रको बारेमा यसरी चाहिँ वर्णन गरिरहँदा कि सुखावती भुवनको बारेमा स्मरण गर्नु भनेको चाहिँ नि सुखावतीमा जन्म लिने प्रथम हेतु, प्रथम चाहिँ भ्यू चाहिँ के रहेछ, सुखावतीको बारेमा वर्णन गरिरहँदाखेरि त्यहाँ चाहिँ जन्मिनै पर्ने, त्यो प्राप्त गर्न अहिले नै त्यहाँ पुग्यो हुन्थ्यो भन्ने लाग्यो भने हो, त्यो चाहिँ हाम्रो सङ्कल्प, हामीले भावना विधि मध्ये पहिलो भावना त्यो रहेछ खास गरी, होइन। सुखावती हाम्रो देवाचिङ्गे मोलम छ नि, एमा हो दिने यमा नुब्की छोरोलमा ढाउने झिक्दैन मम्बो फरोलमा चुङ्से त्यस्तो फबे युसामा नम्रता विसिङम देवाचन दागे चुब्रमेकी माथौयाङ भन्ने छ। अब फेरि सुखावतीको बारेमा यसरी वर्णन गरिरहँदाखेरि मानव बसोबास गर्ने यो जम्बूद्वीपदेखि पश्चिम दिशामा सूर्य अस्ताउने दिशातर्फ सुखावती क्षेत्र अवस्थित छ भनेर भनिरहँदाखेरि साँच्चै नै यो भौतिक रूपमा छ त भन्ने जिज्ञासा प्रश्न तपाईँ हामी जस्तो पृथकहरूको मनमा उब्जिन सक्छ। त्यसकारण के भनेको छ भने दागी छुब्र मेकी माथौयाङ रङसम सल्बे इला लमेरसल भनेको छ। यदि सुखावती भौतिक रूपमा नै त्यो पश्चिम दिशामा अवस्थित छ, साँच्चै नै भौतिक रूपमा नै छ भने त अहिले 21औं शताब्दीको वैज्ञानिकहरूले आविष्कार गरेको रकेट चढेर त्यहाँ पुग्यो, मङ्गल ग्रहमा पुग्न सक्नु, त्यहाँ नपुग्ने त कुरै भएन, होइन। अब चन्द्रमामा पुग्नु, त्यहाँ नपुग्ने कुरै भएन। त्यस कारणले यो चाहिँ भौतिक रूपमा अनुभूति गर्ने कुरा नभइकन हाम्रो चाहिँ जल रूपी आँखाले, नेत्रले देख्न सक्दैन भन्नुको मतलब के रहेछ भने भौतिक रूपमा चाहिँ अहिले हामीले भनेको जस्तो भौतिक रूपमा त्यो चाहिँ ठाउँमा चाहिँ अवस्थित छैन। तर जुन दिन हामीले पुण्य सञ्चय गर्दै गर्दै हाम्रो चित्त शुद्ध हुन्छ, त्यो चित्तकै स्वभावबाट त्यो सुखावती चाहिँ प्राप्त हुन्छ भनेको छ। त्यसकारण अब ग्रन्थमा भनेको, दर्शनहरूमा भनेको अनुसार स्वर्गलोक भनेर माथितिर देखाउनु, नर्गलोक भनेर मुनितिर देखाउने, धर्म भनेर सेतो आकारको रूपमा वर्णन गर्ने, कुकर्म भनेर कालो चाहिँ वर्णको रूपमा व्याख्या गरिने, यो सबै के हो त भन्दाखेरि हाम्रो चित्त शुद्धिको एउटा उपाय हो फेरि, होइन। त्यो त्यसैमा मात्रै सीमित त छैन। तर सुखावती क्षेत्र भने पश्चिम दिशामा अवस्थित छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो चित्त जुन दिन शुद्ध हुन्छ त्यो दिनै सुखावती क्षेत्र चाहिँ अब पश्चिममा पनि परेन, पूर्वमा पनि परेन, उत्तरमा पनि परेन, दक्षिणमा पनि परेन। त्यो जसरी पश्चिम दिशामा छ भने सुखावती क्षेत्र हाम्रो चित्तै सन्ततिमाबाट नै त्यो प्रकट भएर हामीलाई प्राप्त हुन्छ भनेर चाहिँ देवाचिङ्गे मलममा त्यसरी वर्णन गरेको छ। अब सुखावती क्षेत्रमा जन्म लिने दोस्रो हेतु चाहिँ सोक्साक ढिबा चौवा पुण्य सञ्चय गर्ने अनि पाप चाहिँ शोधना गर्ने भन्ने कुरा छ। पाप देशना गर्ने, पुण्य सञ्चय गर्ने। पुण्य सञ्चयमा चाहिँ अब दान पारमितदेखि प्रज्ञा पारमितसम्मको पारमितहरूको आफूले यथाशक्य चाहिँ अभ्यास गरेर पुण्य सञ्चय गर्ने। पुण्य सञ्चय नै सबैभन्दा पहिलो चाहिँ अब उपाय पनि पुण्य सञ्चय नै भयो। पुण्यको बल मजबुत भयो भने सजिलैसँग प्राप्त गर्न सकिन्छ। पुण्यको बल पुगेन भने, पुण्यको शक्ति कमी भयो भने त त्यो प्राप्त गर्न सक्दैन, होइन। पुण्य सञ्चय एकदमै ठुलो कुरा हो, होइन। हामीले
पुण्य सञ्चयको उपायहरू धेरै छ। मण्डल अर्पण गरेर पुण्य सञ्चय गर्ने, ढोग गरेर पुण्य सञ्चय गर्ने, अनि मन्त्र जप गरेर पुण्य सञ्चय गर्ने, ध्यान गरेर चित्तलाई एकाग्रमा राखेर पुण्य सञ्चय गर्ने, अनि दानहरू गरेर पुण्य सञ्चय गर्ने, शीलको नियम उपनियमहरू विधिवत रूपमा पालना गरेर पुण्य सञ्चय गर्ने, यो पुण्य सञ्चय गर्नेको उपाय धेरै छ हैन। त्यो उपायहरूलाई आफूले अवलम्बन गर्ने, पुण्य सञ्चय गर्ने। अनि पाप शोधना भने पाप देशना भने पाप देशना र अब पाप शुद्ध हुनको लागि दुईवटा कुरामा ध्यान दिनुपर्ने रहेछ। एउटा कुरा पछुताप र प्रतिज्ञा भनेर भन्थ्यो। दुईवटा विषयलाई हामीले राम्रोसँग चिन्तन मनन गर्न सक्यौँ भने पाप शुद्ध हुन्छ। यो दुईवटा विषयलाई हामीले राम्रोसँग भावना गर्न सकेन भने पाप शुद्ध हुन त धेरै नै गाह्रो पर्दो रहेछ हैन। पछुताप र प्रतिज्ञा हैन, ग्योसेम दोम्सेम भन्छ हाम्रो भोट भाषामा। ग्योसेम भनेको पछुताप हो। पछुताप चाहिँ कसरी पछुताप हुनु पर्यो भन्दाखेरि आफ्नो शरीर वचन चित्तद्वारा कुनै अकुशल कर्महरू गरेको छ भने यो अकुशल कर्म रहेछ, यो पाप कर्म रहेछ भनेर पहिलो कुरा तिमीले चिन्नु। ओहो मैले यो गर्नु हुँदैन रहेछ, मैले गल्ती गरेको रहेछ, मैले भुल गरेको रहेछ भनेर मनबाट आफूलाई चाहिँ अब जब आफूलाई आत्मग्लानीको अनुभूति हुन्छ नि, आफूलाई एकदमै गिल्टी फिल हुन्छ नि, त्यो चाहिँ हुनुपर्छ। नत्र भने पाप गर्दैन भनेको छ नि। पछुताप भने मैले एकदमै भुल गरेको रहेछ, मैले गल्ती गरेको रहेछ, मैले ठुलै मिस्टेक गरेको रहेछ भने त्यो खालको अनुभूति हुनु पर्यो पहिलो कुरा चाहिँ हैन। त्यस्तो खालको अनुभूति नभएसम्म चाहिँ क्षमा माग्ने भन्ने कुरा नै हुँदैन हैन। अब क्षमा माग्नको लागि त आफूले आफ्नो गल्तीको महसुस भयो भने बल्ल क्षमा माग्नेको विचार मनमा जाग्छ। आफूले गरेको गल्तीकै आफूलाई चाहिँ अनुभूति भएन, आफूले महसुस भएन भने त त्यो मान्छे क्षमा माग्नै चाहँदैन कोही पनि मान्छे। त्यसकारण हामीले गरेको पापहरू हामी क्षमा माग्नको लागि, पाप देशना भनेको क्षमा माग्नु हो नि त। बुद्ध बोधिसत्वहरू त्रिरत्नलाई साक्षी राखेर क्षमा माग्ने हो। आफूले विगतको दिनहरूमा शरीर वचन चित्तद्वारा गरेको अकुशल पाप कर्महरूलाई सम्झेर चाहिँ क्षमा माग्ने हैन। र त्यो क्षमा माग्नको लागि आफूले गरेको कर्महरू चाहिँ एकदमै भुल गरेको रहेछ, गल्ती गरेको रहेछ, गर्दै नहुने खालको चाहिँ अकुशल काम गरेको रहेछ भनेर त्यस्तो खालको अनुभूति हुनु पर्यो। त्यो पछुताप भने त्यो। अनि त्यस्तो भाव आएपछि बल्ल क्षमा माग्नलाई हामी चाहिँ अब एकदमै अब क्षमा माग्नु भन्दा विकल्प छैन भन्ने भाव मनमा आउँछ नि। त्यसपछि त्रिरत्नले साक्षी राखेर हामी चाहिँ के सक्प गर्छौँ, क्षमा माग्छौँ। क्षमा मागेर मात्रै फेरि हुँदैन रे, त्यो पाप गर्दैन। फेरि क्षमा मागेपछि के गर्नु पर्यो? प्रतिज्ञा। अब उपरान्त भविष्यमा मैले यस्तो पाप कर्महरू म गर्दिन भनेर फेरि प्रतिज्ञा दोम्सेम हैन। पछुतापको भाव प्रकट भएर क्षमा माग्यो। क्षमा मागेपछि फेरि मनमा चाहिँ के हुनु पर्यो भन्दा दोम्सेम भनेर प्रतिज्ञा, अब भविष्यमा अब उपरान्त मैले यस्तो कर्महरू गर्ने छैन भनेर फेरि त्यो दुईवटा पछुताप र प्रतिज्ञाको भाव चाहिँ मजबुत भयो भने चाहिँ पाप चाहिँ कठिन्छ, जस्तो खालको पाप पनि कठिन्छ भनेको छ हो। त्यो दोस्रो हेतु चाहिँ त्यो हो, पुण्य सञ्चय र पाप देशना, सुखावतीमा जन्मिने दोस्रो हेतु चाहिँ। तेस्रो हेतु बोधिचित्त उत्पाद पनि भनेको छ। यो अब सिन्धुको ग्रन्थ अनुसार त क्षमा याचना यसैमा जोडिएको छ। पुण्य सञ्चयलाई अलग भागमा र क्षमा याचनालाई अलग भागमा जोडेर व्याख्या गरेको छ। यो देवाचिङ्गे मलम ग्रन्थमा उल्लेख गरेको अनुसार चाहिँ तेस्रो हेतु चाहिँ बोधिचित्त उत्पाद भनेको छ फेरि हैन। फेरि आफ्नै निमित्त मात्र पाप शुद्ध गर्ने र आफ्नो चाहिँ सम्यक सम्बुद्ध प्राप्त गर्नेको निमित्त मात्रै संकल्प गर्यो भने के भयो त भन्दाखेरि त्यो चाहिँ बोधिचित्तको चाहिँ आशय भएन। फेरि बोधिचित्तको आशयमा आधारित हुनु पर्यो। त्यसकारण बोधिचित्त धारणा गर्नुपर्छ। जति जति सुखावती क्षेत्र चाहिँ को बारेमा सुन्दाखेरि आफूले प्राप्तिको इच्छा जाग्यो, त्यो म मात्र नभइकन संसारको माताहरू बिच सर्व प्राणीहरू सबैलाई नै त्यो सुखावती प्राप्त होस् भन्ने त्यो भावना छ। बोधिचित्तको आशयबाट सुरुवात गर्यो नि हामीले चाहिँ। त्यसले गर्दा अनि यो बोधिचित्तको भावना, बोधिचित्तको चिन्तन मनन चाहिँ बाट हामी चाहिँ अलग हुनु हुँदैन रे। आफूले
पुण्य सञ्चय गर्ने बेलामा पनि बोधि चित्तमा आधारित र पाप त्यसर्न गर्ने बेलामा पनि बोधि चित्तमा आधारित र सुखावती भुवनको बारेमा वर्णन गरेको त्यहाँको गुणहरूको बारेमा लक्षणहरूको बारेमा सुन्दा पनि सर्व प्राणीहरूले नै यो प्राप्त गर्न सकुन् भन्ने बोधि चित्तकै आशयमा आधारित हुनु पर्यो। बोधि चित्त चाहिँ सबैमा संलग्न छ फेरि हैन। अनि अन्तमा प्राणीधन र परिणामना मोलम एकदमै महत्त्वपूर्णको मोलम भनेको प्रार्थना हो। प्राणीधन भन्छ बुद्ध शब्दमा हैन। प्राणीधन मोलम चाहिँ एकदमै ठुलो कुरा हो हैन। प्रार्थना गर्नुपर्छ। हामीले पुण्य कमाउनको लागि पनि प्रार्थना चाहिन्छ, आफ्नो पाप प्रायश्चितको लागि पनि प्रार्थना चाहिन्छ, आफ्नो तत्कालीन विघ्न बाधाहरू हट्नको लागि पनि, समस्याहरू समाधान र निराकरण गर्नको लागि पनि प्रार्थनाले धेरै ठुलो भूमिका चाहिँ निर्वाह गर्छ। प्रार्थना मोलम भयो त्यो है। प्रार्थनाले मात्र के हुन्छ भने त्रिरत्न प्रतिको श्रद्धा भक्तिको जुन भाव छ त्यो चाहिँ प्रार्थनाको कारणबाट भन्दा मात्रै त्यो मजबुत हुँदै जान्छ। अनि प्रार्थना मोलम भित्र चाहिँ अब देवाचिङ्गे मोलमहरू अहिले हामीले पढ्ने देवाचिङ्गे मोलम आजभोलि सम्भोट लिपि पढ्नु हुने, मोलम पाठहरू पढ्नु हुने उपासक उपासिकाहरू धेरैले पढ्नुहुन्छ। एमा हो दिने निम नुब्जी छोरोन ढामे जिदे मबु फरोन। यो मोलम देवाचिङ्गे मोलम चाहिँ असाध्यै झिलप ठुलो छ, असाध्यै अधिष्ठान ठुलो छ। यो हुनुको कारण के रहेछ भन्दाखेरि कर्म छामेर बच्चेले रचना गर्नुभएको मोलम हो। र उहाँले चाहिँ त्यो एकदम भविष्यमा यो मोलम चाहिँ सबै मानवले जति पनि बुद्धको शिक्षा अनुसरण गर्ने सबैले नै यो मोलमको चाहिँ साधना गरौँ, सबैले यो मोलम वाचन गरौँ। यस्तो एउटा बोधिचित्तको आशयमा आधारित भएर उहाँले रचना गर्नुभएको रहेछ हैन। त्यस कारणले गर्दाखेरि त्यो मोलम चाहिँ कर्मछाग्मे रिम्पोछे गुरुले रचना गर्नुभए तापनि भोटबाट तिब्बतबाट विकसित हुँदै आएको महायानी बौद्ध परम्परामा सबै सम्प्रदायले, सबै परम्परा गुरु परम्पराहरूले देवाचिङ्गे मोलम वाचन नगर्ने परम्परा छँदै छैन। यस्तो चाहिँ प्रभावशाली हैन मोलम। गुरुहरूको कुनै गुरुहरूले एकदमै ग्रन्थको शब्दको अर्थहरू बुझ्ने हो भने त बुद्धको 84,000 धर्मको सबै रस चाहिँ एउटै शब्दमा उतारेर जस्तो खालको ग्रन्थहरू पनि छ, तर त्यति लोकप्रियता नभएको ग्रन्थहरू पनि छ फेरि हैन। कुनै कुनै चाहिँ यति लोकप्रियता छ कि जुन रचना गर्ने व्यक्तिको आशय, उहाँको बोधिचित्त, उहाँको भावनाले चाहिँ धेरै प्रभाव पार्दो रहेछ नि। जस्तै ओम नङसी नामद रङसिन ठुन्डु बेटासी छोजी छिना सुबाई साङ्गे छोदाङ भिदिन फगबे जो कुनला छसल धाचे टास्यो अष्टमङ्गल पढ्नु भनेपछि लगभग हामी उपासक उपासिकाहरू सबैले पढ्छ। आज अब हामीले बुझ्नु पर्यो कि यो अष्टमङ्गल कसले रचना गर्यो त भन्दाखेरि निङमापा परम्पराको मिफम रिम्पोछे गुरुले रचना गर्नुभयो हो। मिफम रिम्पोछे गुरु भनेको उहाँले रचना गर्नुभयो। अब 103 वर्ष भयो उहाँ चाहिँ निर्वाणमा जानुभएको हैन। मिफम रिम्पोछे निर्वाणमा जानुभएको 103 वर्ष मात्रै भयो। उहाँले रचना गर्नुभयो। निङमापा परम्पराको एउटा विद्वान गुरुले चाहिँ रचना गर्नुभयो। आजको दिनमा त्यो ओम नङसिङ नामद रङसिङ लन्डुले भन्ने यो अष्टमङ्गलको पाठ त गेलुक्पा परम्पराले पनि पढ्छ, कयुबा परम्पराले पनि पढ्छ, साग्यापा परम्पराले पनि पढ्छ, निङमा परम्पराले त झन् पढ्ने नै भएन हैन। यति लोकप्रियता हुनुको कारण के रहेछ त भन्दाखेरि गुरुहरूले त्यो ग्रन्थहरू रचना गर्ने बेलामा चाहिँ एकदमै बोधिचित्तको भाव चाहिँ परिपक्वता, बोधिचित्तको भाव प्रकट गरेर रचना गरेको ग्रन्थहरू चाहिँ यति लोकप्रिय हुँदो रहेछ। मैले यो प्रसङ्ग किन जोड्दैछु भने मोलम पाठको चाहिँ धेरै ठुलो चाहिँ पावर हुँदो रहेछ भन्ने कुरा हो हैन। मोलम पाठ प्रार्थना गर्नुको एकदमै ठुलो शक्ति हुन्छ। त्यसकारण हामीले संसारको प्राणीहरू दुःखबाट मुक्त होस्, सुखौती प्राप्त होस् भन्ने सङ्कल्प गरेर प्रार्थना गर्नुको त्यो पुण्य चाहिँ अहिले तत्कालै फल प्राप्त नभए तापनि त्यो पुण्य सञ्चय हुँदै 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 कालान्तरमा त्यो शक्तिमा परिणत हुन्छ नि। त्यो पुण्य त विशाल त्यो सिद्धिमा परिणत हुन्छ एक दिन त। त्यस कारणले प्रार्थना चाहिँ एकदम बितेर जानुभएको दिवंगत उहाँहरू पनि सुखवतीमा जाओस् भनेर सङ्कल्प गरेर हामीले मोलमहरू गर्यो भने अब भद्रचराय प्राणीधान साङ्चो साङ्गोचुबे मोलमहरू कति मोलम थम्चिकी झल्पो भन्छ नि। हुन त सुखवतीमा जन्म लिनको लागि भद्रचराय प्राणीधान म देवाचिङ्गे के भन्छ साङ्चो मोलम साङ्गोचुबे मोलम पढे पनि सुखवतीमा जन्म लिन सकिने सम्पूर्ण कुराहरू चाहिँ साङ्गोचुबे मोलमभित्र चाहिँ उल्लेख नभएको त केही पनि छैन। सब
सबै मलमहरूको पनि राजा भन्छ अब सङ्कुचिबी मलम हैन। अनि त्यस्तै प्रकारले अहिले चाहिँ यहाँ सुखावती भुवनसँगै जोडेको र सुखावती भुवनमा जन्म लिने 4 प्रकारको हेतुको विषयहरूसँग जोडेको देवाचिज्ञ मलम यमाउदिनी यमनुजी छोरोमा यो मलमहरू चाहिँ हामीले पाठ गर्नुपर्छ। सुखावतीमा जन्म लिनको लागि चाहिँ यो मलम देवाचिज्ञ मलमहरू धेरै पढ्नुपर्छ। नवाथाई मलमहरू पढ्नुपर्छ। अनि विशेष गरी अमिताभ बुद्ध अमिताभको चित्तधर्णी मन्त्र उमामी देवारी को पनि हामीले भावना विधिहरूको दीक्षा लिएर त्यसको जपहरू गर्दै अनि आफ्नो धर्म अभ्यासको अवस्था स्तर वृद्धि हुँदै गएपछि एउटा दक्ष गुरु कल्याण मित्रहरूसँग नै सम्बन्ध राखेर फेरि हामीले फुवाको पनि दीक्षा लिएर तपाईँ ध्यानहरू साधना अभ्यासहरू गर्दाखेरि त्यो सुखावतीमा पुग्ने सुखावती प्राप्त गर्न सक्ने उपाय हो। र यसमा बुद्धि चित्त धारणा गर्नुपर्छ भन्ने कुरा भयो। अनि अन्तमा चाहिँ प्राणीधान भयो नि प्राणीधान मलम पाठहरू प्रार्थना गर्नुपर्छ र प्रार्थना गरेर पनि अन्तमा बोधि परिणामना भनिन्छ। प्रार्थना प्राणीधान र बोधि परिणामना भनेको जो चौथौं हेतुमा प्राणीधान र बोधि परिणामना भनेको के हो त भन्दाखेरि हामीले सञ्चय गरेको पुण्य चाहिँ हामीले चाहिँ अब दान गरेर शील पालना गरेर जप गरेर प्रार्थना गरेर ढोग गरेर चढा जति पनि सञ्चय भएको यो पुण्य छ त्यो पुण्यलाई चाहिँ बुद्धहरू बोधिसत्वहरूको अपार पुण्यमा मिश्रण गराउने पद्धति नै बोधि परिणामना हो हैन। हिजोको बुद्ध बोधिसत्वहरूले जसरी जगत प्राणी उद्धारको लागि चाहिँ व्यापक चाहिँ बोधिसत्वको चाहिँ लीला गर्नुभयो हो र त्यसबाट सञ्चय भएको अपार चाहिँ सागर रूपी पुण्य छ। त्यो पुण्यमा आज मैले मेरो क्षमताले सञ्चय गरेको यो जति पुण्य छ त्यो पुण्य पनि बुद्ध बोधिसत्वहरूले चाहिँ ग्रहण गरून् र ती अपार पुण्यमा चाहिँ मिश्रण गरिदिउन् भनेर हामीले यसरी सङ्कल्प गरेको हुन्छ। र बुद्ध बोधिसत्वहरूको त्यो अपार पुण्यमा मिश्रण गराउने विधि परिणामना हो। ङुवा भनेको त्यो हो हैन। ङुवा चाहिँ हामीले जप गरे पनि ध्यानहरू पूजाहरू गर्दा पनि अन्तमा ङुवा गर्न पढ्न जाने भने ङुवाको पाठहरू पढ्ने। यदि ङुवाको पाठहरू पढ्न नजाने तापनि हामीले मनबाट सङ्कल्प गर्ने आज मैले जप गरेर पुण्य दान गरेर ढोग गरेर प्रार्थना गरेर कमाएको यो पुण्य चाहिँ बुद्ध बोधिसत्वहरूको सागर रूपी समुद्र रूपी अपार पुण्यमा चाहिँ मिश्रण होस् र संसार जगत प्राणीहरूलाई यो पुण्य लाभ होस् भनेर त्यसरी सङ्कल्प गर्नलाई बोधि परिणामना भनिन्छ। परिणामना गरिएन भने के हुन्छ भने पुण्य चाहिँ सकिँदै जान्छ। पुण्यलाई व्यवस्थित गर्ने पुण्यलाई थन्को लगाउने त्यो पुण्यलाई चाहिँ लथलिङ हुन नदिनु लथलिङ हुनुबाट चाहिँ सुरक्षित गराउने विधि चाहिँ परिणामनाको एकदमै धेरै ठुलो महत्त्व छ। हामीले परिणामना गरेन भने चाहिँ हामीले कमाएको पुण्य चाहिँ हिनमिन हुन सक्छ। किनभने हामी क्लेशयुक्त पृथक हो। हामीमा अहिले त एकदमै श्रद्धा भक्ति जागेर एकछिन त प्रार्थना गर्छ सधैँभरि त्यो यथावत रहँदैन फेरि किनभने क्लेश निराकरण गर्न सकिरहेको छैन। अनि रिस उठ्ने लोभ पनि मनमा जाग्ने घमण्ड पनि मनमा जाग्ने ईर्ष्या पनि मनमा जाग्ने यी पृथकहरूमा चाहिँ त्यो समस्या भएको हुनाले आफूले सञ्चय गरेको पुण्य चाहिँ यथाशीघ्र चाहिँ परिणामना गरिहाल्नुपर्छ। नत्र भने त्यसलाई चाहिँ दिनभरि ढोग गरेर जप गरेर पुण्य कमाए परिणामना नगरिकन बस्यो भने फेरि रिस उठिहाल्छ। एकपटक झनक्क रिस उठि गएको भने अघिदेखि कमाएको पुण्य सबै सत्यनाश बनाइदिन्छ। फेरि त्यसलाई परिणामना गरिदियो भने चाहिँ त्यो परिणामना सकिसकेपछि यस्तो कारणबाट रिस उठिहाल्यो भने त्यो पुण्य त सेप रह्यो नि जे भयो त्यसलाई त अब हानि नोक्सानी पुगेन हैन। परिणामना चाहिँ एकदम ठुलो कुरा। त्यस कारणले गर्दाखेरि हाम्रो पहिला परम पूज्य गुरुहरूले परिणामनाको बारेमा दिनुभएको प्रवचनहरू सुन्दै गर्दाखेरि चाहिँ एकदमै यो पुण्य पनि झन् वृद्धि भन्दै हामीले कमाएको सम्पत्ति पनि र राम्रो ब्याज दर पाउने ब्याङ्कमा खाता खोलेर जमाएको जस्तो गरेर त्यहाँ राम्रो सुरक्षित एउटा ब्याज दर पाउने खाता खोलेर राख्यो भने त त्यो ब्याजको स्याज पनि बढ्दै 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 जाने भयो। अब त्यो कमाएको सम्पत्ति चाहिँ कुनै पनि ब्याङ्कमा नराखिकन आफ्नै गोजीमा पोको पारेर राख्यो भने त त्यो धेरै प्रकार असुरक्षित हुन्छ। चोर डाँका पनि लाग्न सक्छ। त्यसबाट चाहिँ धेरै समस्या उत्पन्न। त्यसकारण त्यसलाई चाहिँ कमाएको सम्पत्तिलाई राम्रो ब्याज दर पाउने ब्याङ्कमा सुरक्षित गरेर व्यवस्थित गरेर राखेको जस्तै
आफूले कमाएको पुण्यको सम्पत्ति पनि बुद्ध बोधिसत्वहरूले खोलेर राख्नु भएको अपार पुण्यको बेगमा लगेर जमाउनु पर्छ। त्यसरी जमाएन भने चाहिँ त्यो पुण्य चाहिँ फेरि के हुन्छ, मासिन्छ। त्यो पुण्य चाहिँ तितर बितर हुन सक्छ। त्यसकारण परिणाम हुन एकदमै महत्त्वपूर्ण कुरा हो। यसरी सुखावती भुवनमा जन्म प्राप्तिको लागि 4 प्रकारको हेतुहरू मध्ये प्रथम हेतु सुखावती भुवनको स्मरण गर्ने, दोस्रो हेतु पुण्य सञ्चय र पाप त्यसना गर्ने, तेस्रो हेतु बोधिचित्त धारणा गर्ने, चौथो हेतु प्राणीधन र बुद्धि परिणामन गर्ने भनेर चाहिँ अमिताभ सूत्रमा चाहिँ यो उल्लेख छ है। अनि सिङ्गुभित्र चाहिँ अलिकति फरक छ। यसरी सुखावती क्षेत्रमा जन्म प्राप्तिको लागि अहिले हामी एक पटक प्राप्त भएको दुर्लभ मानव जीवन, किन दुर्लभ मानव जीवन भन्यो त भन्दाखेरि पूर्व जन्ममा दान पुण्य, शील पुण्य, समाधि पुण्य सञ्चय गरेको प्रतिफलले गर्दाखेरि यो मानव जीवन प्राप्त भएको छ। दुर्लभ मानव जीवन हो। धेरै पुण्य गरेको कारणबाट मात्रै प्राप्त हुने भएको कारणले यो दुर्लभ छ। र यो किन दुर्लभ छ भन्दाखेरि यो सही सदुपयोग गर्न सक्यो भने यो बुद्ध भूमिमा पुगिहाल्छ, यो बुद्धित्व ज्ञानलाई साक्षात्कार गरिहाल्छ। सही तरिकाले सदुपयोग गर्न जानेन भने चाहिँ फेरि दुर्गतिमा जान्छ। असाध्यै दुर्लभ छ। यो धेरै जन्म दुनियाँहरूको अन्तरालमा मात्र एक पटक प्राप्त हुने भएको कारणले यो दुर्लभ छ। यस्तो दुर्लभ मानव देह प्राप्त भएको बेलामा हामीले आफ्नो शरीर वचन चित्तद्वारा कुशल कर्म सञ्चय गर्ने काम गरेन भने हाम्रो जीवन खेर जान्छ। जीवन अर्थहीन हुन्छ। जीवनलाई अर्थपूर्ण बनाउनको लागि चाहिँ हामीले कुशल कर्म सञ्चय गर्नुपर्छ र जीवनमा एक दिन त हामी सबैजना यो संसार छोडेर जानै पर्छ। मृत्यु अनित्य भन्ने कुरा सत्य छ। त्यसकारणले बुद्ध अमिताभको जुन जीवनीलाई, पृष्ठभूमिलाई हामीले सुनिरहँदाखेरि कस्तो शक्तिशाली संसार, 4 महाद्वीप नै आफ्नो कब्जामा अधिपत्यमा जमाउन सक्ने चक्रवादी राजा समेत पनि संसारप्रति वैराग चलेको रहेछ भनेपछि हामी त केही पनि होइन। हाम्रो अधिकारमा त केही पनि छैन। आफ्नै परिवार, आफ्नै श्रीमती त श्रीमानको अधिकारमा राख्न सक्दैन, अधीनमा हुँदैन। कस्तो कस्तो प्रकारको चाहिँ अब समस्याहरू गुल्झिरहेको हामी त होइन भनेपछि संसारको भौतिक वस्तुहरू त क्षणिक मात्रै रहेछ। परिवर्तन भइहाल्छ। सबै वस्तुहरू परिवर्तनशील छ। यस्तो चक्रवादी राजाहरू पनि बोधिचित्त धारणा गरेर धर्मको चर्या गर्दा आचरण गर्दै अन्ततः सम्यक सम्बुद्धत्व प्राप्त गर्नुभयो र उहाँले नै अब सिर्जना गर्नुभएको सुखावती क्षेत्र, सुखावती भूमिमा संसारको सबै प्राणीहरूले सजिलैसँग जन्म लिन सकिने र के पनि भनिएको छ भने अन्य बुद्धहरूको क्षेत्रमा, जस्तै यल्वरिङ भन्ने छ नि, यल्वरिङ भनेको पञ्चबुद्ध मध्ये अमिताभ बुद्ध त एउटा हो नि पञ्चबुद्ध मध्ये। त्यसमा अब रिन्झेन जोने हैन, रत्न सम्भव बुद्ध छ, बेरुचन बुद्ध छ हैन, अनि वज्रसातो बुद्ध, अक्षोभ्य बुद्ध छ नि त्यहाँ 4 दर्जे सम्भलो रिन्झेन जोने। अमिताभ बुद्धमा चाहिँ अमोघ सिद्धि बुद्ध छ। अनि अमिताभ बुद्ध गरेर 5 वटा बुद्ध, पञ्चबुद्ध हुनुहुन्छ। ती पञ्चबुद्धहरूको पनि भुवनहरू, पञ्चबुद्धहरूको पनि बुद्ध क्षेत्रहरू फरक वर्णन गरेको छ हाम्रो चाहिँ सूत्रहरूमा हैन। त्यो पञ्चबुद्धहरू मध्ये अहिले हामीले वर्णन गरिरहेको सुखावती भुवन भन्ने चाहिँ कुन चाहिँ बुद्धको हो त भन्दाखेरि अमिताभ बुद्धको मात्रै चाहिँ भूमिको बारेमा वर्णन गरेको छ। अरु चाहिँ अब तोर्जेसम्ब हैन बुद्धको भुवनको बारेमा, त्यस्तै गरेर अमोघ सिद्धि बुद्धको भुवनको बारेमा, त्यस्तै गरेर चाहिँ अब रिन्झेन जोने रतन गर्भ बुद्धको भूमिको बारेमा त हामीले वर्णन गरेको छैन। र के भनेको छ भने अन्य बुद्धहरूको भूमिमा जन्म लिनको लागि चाहिँ गाह्रो छ रे, धेरै गाह्रो छ। कसरी गाह्रो छ भन्दाखेरि भिक्षुको शील नै लिनुपर्ने, गृहस्थी जीवन त्याग गरेर चाहिँ अनि भिक्षु उपसम्पदा धारण गर्नुपर्ने, अनि त्यसमा श्रमणीयको शील, भिक्षुनीको शीलको नियम उपनियमहरू पालना गरेमा मात्रै प्राप्त गर्न सक्ने त्यस्तो प्रावधानहरू बताएको छ। तर सुखावती क्षेत्रमा जन्म लिनको लागि त भिक्षु नै बन्नुपर्छ भन्ने कुरा छैन रहेछ फेरि। त्यस कारणले अन्य बुद्धहरूको क्षेत्रमा जन्मनु भन्दा
अमिताभ बुद्धको क्षेत्रमा जन्म लिन चाहिँ सजिलो रहेछ, सजिलो छ भनेर चाहिँ धेरै ग्रन्थहरूमा चाहिँ उल्लेखित छ। त्यसकारण हामी गृहस्थी उपासक उपासिकाहरूले अन्य बुद्धको भूमिहरूमा जन्म लिनु चाहिँ त्यति सम्भव देखिँदैन, हाम्रो पुण्य बलले पुग्दैन। तर सुखावतीमा जन्म लिनको लागि चाहिँ हामीले चाहिँ पुण्य विधिवत रूपमा सञ्चय गर्दै गयो भने त्यो सम्भव छ, हामीले प्राप्त गर्न सकिन्छ। अब ग्रन्थहरूमा भनेको अनुसार चाहिँ 5 असीम महापाप, बुवाको हत्या गर्ने, आमाको हत्या गर्ने, गुरु कल्याण मित्रको हत्या गर्ने, अर्हतको हत्या गर्ने, अनि बौद्ध सङ्घहरूको विस्थापित गराउने र काय वाका चित्तको प्रतीकहरूले तोडफोड गर्नेलाई त्यसलाई क्षम्यविधले भन्दा 5 असीम महापाप गर्ने व्यक्तिहरू त बौद्ध शास्त्रहरूमा, बौद्ध ग्रन्थहरूमा त त्यस्तो व्यक्तिहरूको त भर्दो पनि हुँदैन भनेको छ नि त। भर्दो मृत्यु पश्चात 49 दिनको भर्दोको यात्राको कुरा गरिरहेको छ। यो 5 प्रकारको पाप गर्ने, बुवा मार्ने, आमा मार्ने, गुरु मार्ने, बोधिसत्वहरू अर्हत्व मार्ने, अनि गुम्ब भत्काउने, चैत्य भत्काउने, भिक्षु सङ्घलाई चाहिँ कुटपिट गर्ने, त्यस्तो खालको हुन्छ नि, सङ्घ फुटाउने 5 महापाप। त्यो 5 प्रकारको महापाप मध्ये कुनै न कुनै पाप गर्यो भने त्यो 5 वटा मध्ये सबै 5वटा होइन, 5 मध्ये कुनै एक गरेको छ भने त्यो व्यक्ति क्षम्यविधले, त्यस्तो व्यक्तिहरू मर्यो भने भर्दो छैन, सिधै ऊ चाहिँ वज्र नरकमा लीन भइहाल्छ, भर्दो हुँदैन। अब के भनेको छ भने त्यस्तो 5 महापाप, असीम महापाप गर्ने व्यक्ति समेत पनि उसले चाहिँ एकदमै मैले गल्ती गरेको रहेछ भने पश्चातापको अनुभूति गरेर क्षमा याचना गरेर पुण्य सञ्चय गर्दै उसले चाहिँ भविष्यमा यस्तो पाप कर्म नगर्ने प्रतिज्ञाको साथमा चाहिँ अनि पुण्य सञ्चय गर्दै गर्दै गयो भने 5 असीम महापाप गरेको कयौं व्यक्तिहरू पनि सुखावतीमा जन्म प्राप्त भएको छ, सुखावतीमा जन्म प्राप्त भएको छ। जस्तै उदाहरणको लागि लिन सकिन्छ त भन्दाखेरि आजात शत्रु, राजा आजात शत्रु, मगध देशको राजा आजात शत्रुको एकदमै ठुलो योगदान छ नि बुद्ध धर्ममा। तर उहाँले त ठुलो पाप गर्नुभयो, आफ्नो बुवाको हत्या गर्नुभएको थियो उहाँले त। राजा बिम्बिसारको हत्या त आफ्नै छोराले गरेको थियो, राजा बिम्बिसारको छोरा नै आजात शत्रु हो। आजात शत्रुले आफ्नो बुवा बिम्बिसारको हत्या गर्नुभयो, आफ्नै हातले तरवारले मारेको त होइन, उसले मान्छे लगाएर आफ्नो बुवालाई मार्न लगाए, जेलमा खान नदिइकन भोकै सडाएर चाहिँ भोकै बुवालाई सडाएर मार्यो उसले चाहिँ। त्यसपछि गएर कालान्तरमा गएर ऊ चाहिँ उसको मनमा पश्चाताप जाग्यो, मैले महापाप गरेको रहेछ, अब मैले त नर्कमा पनि बास नपाउने भयो भनेर उसले चाहिँ बुद्ध त्यति बेलाको भिक्षु सङ्घहरूमा गएर क्षमा याचना गर्ने, कयौं चाहिँ पुण्य सञ्चय गर्ने। भन्नुपर्दा बुद्ध शासनमा पहिलो पटक हैन, सबैभन्दा पहिलो पटक चाहिँ बुद्ध शासनमा चाहिँ बुद्धको वचनहरूलाई वाचन गराउने, सङ्घयान गर्ने काम त उहाँले गर्नुभयो नि। त्यस्तो ठुलो पुण्यहरू गरेको कारणले उहाँ चाहिँ 5 असीम महापाप गरेको कारणले नर्कमा त जन्मियो, तर एकछिन मात्रै नर्कमा जन्मेर फुत्तै फेरि उहाँको चित्त विज्ञान चाहिँ सुखावतीमै लीन भइहाल्यो भनेर चाहिँ बौद्ध ग्रन्थहरूमा उल्लेखित छ। 5 असीम महापाप गरेको भए तापनि विधिवत रूपमा पुण्य सञ्चयको बल परिपक्व भयो भने त सुखावतीमा सजिलै पुग्दो रहेछ। त्यसकारणले अन्य बुद्धको भूमिमा क्षेत्रहरूमा जन्म प्राप्तिको लागि त धेरै पुण्य को बल एकदमै धेरै चाहिने, त्यसमा चाहिँ धेरै चाहिँ अब डकुमेन्टहरू धेरै चाहिने रहेछ त्यहाँ पुग्नको लागि। तर सुखावती भूमिमा पुग्नको लागि चाहिँ हामी सर्वसाधारण पृथकहरूले पनि विधिवत रूपमा यो 4 प्रकारको हेतुहरूलाई विधिवत रूपमा अनुसरण गर्न सकेमा सुखावती प्राप्त गर्न सकिन्छ। यति भन्दै अब निकै नै समय लामो हुँदै गएको छ र सबैजनाले सुखावती आज पूर्णिमाको दिन पनि हो, फेरि अमिताभ बुद्धकै पुण्यतिथि हो आज चाहिँ। आज बुद्ध अमिताभको साङ्गे होपामेकै पुण्यतिथिको दिनमा साङ्गे होपामे सुखावती क्षेत्रको बारेमा यसरी वर्णन गर्नु, चर्चा गर्नु, यो सुखावती भुवनको बारेमा श्रवण गर्न पाउनु अत्यन्तै राम्रो तिथि संयोग जोडेको छ आजको दिनमा। त्यसकारणले भविष्यमा ढिलो चाँडो यो अनित्यको जीवनमा हामी सबैजनाको एक दिन मृत्यु निश्चित छ। मृत्यु पश्चात सुखावतीमा जन्म प्राप्त गर्न सकुन् हामी सबैजना।
सुखावतीमा जन्मेर हामी अहिले उमेरले ठुलो सानो टाढा नजिक जे जस्तो भए तापनि हाम्रो मृत्यु पश्चात हामी सबै सुखावतीमा जन्मिसकेपछि त त्यहाँ भेदभाव ठुलो सानो भन्ने कुरा भएन। बुद्ध अमिताभबाट नै साक्षात चाहिँ देशना सुनेर सुखावती क्षेत्रमा नै बुद्धत्व प्राप्त गर्न सकुन् भनेर हामीले मूलम पाठ गर्नु पर्दछ। पहिला पहिलाको हाम्रो कयौं सिद्धि प्राप्ति गुरुहरूले के भन्नुहुन्थ्यो भने आफू परिनिर्माण हुन लागिरहेको अवस्थामा आफ्नो शिष्यहरू अब रुन थाल्छ, दुःख मन गर्छ, अब गुरु निर्वाणमा जाने भयो भने त्यति बेला गुरुहरूले के भन्नुहुँदो रहेछ भने तिमीहरू चिन्ता नगर, अब हामी छिट्टै सुखावतीमा भेट्नेछौँ भनेर भन्नुहुन्थ्यो पहिलेको गुरुहरूले हैन। अनि तिब्बतमा खेन्चेन जिग्मे फुन्चोक रिम्पोछे भनेपछि विश्व प्रसिद्ध गुरु परम पावन दलाई लामाले पनि धेरै अभिषेक लिनुभयो उहाँबाट हैन। निमा परम्पराको एउटा सिद्धि प्राप्ति गुरु हो नि सुखावती भुवन र बुद्ध अमिताभसँग साक्षात रूपमा दर्शन प्राप्त भएको गुरु पनि भनिन्छ उहाँले चाहिँ। अहिले सुखावती भुवन साधना त 1 लाख भन्दा धेरै मान्छेले प्रत्येक वर्ष चाहिँ साधना गर्दो रहेछ उहाँको गुम्बामा चाहिँ। अनि त्यो सुखावती भुवन साधनाको पूजामा आउनु भएको जति पनि व्यक्तिहरू छ, जति पनि अब त्यहाँ कुकुर पाल्दो रहेछ, कोहीले बिरालो पाल्दो रहेछ, सबै लिएर आउँदो रहेछ नि त्यो साधनामा चाहिँ। यो कुकुर बिरालोहरू समेत पनि भविष्यमा सुखावतीमा मसँग भेट हुन्छ भनेर उहाँले भन्नुभएको रहेछ अन्तिम वचनको रूपमा हैन। त्यस्तो चाहिँ अब साक्षात बुद्ध त प्राप्त गर्नुभएको गुरुहरूको वचनहरू सुन्दाखेरि ओहो, यस्तो साक्षात बुद्ध प्राप्त भएको साक्षात बुद्ध सरहको गुरुहरूको वचनमा त त्यस्तो झुट भन्ने कुरा त हुँदै हुँदैन, त्यो त हामीले कल्पना गर्नै सक्दैन। त्यो सत्य वचन भएको हुनाले र बुद्ध यदि सुखावती क्षेत्र भन्ने चाहिँ म संसारको प्राणीहरू चाहिँ सबै जन्म नभएको भए बुद्ध चक्रवादी राजा अमिताभ बुद्ध भन्ने थिएन। संसारको प्राणीहरू सबै उहाँले नै प्रतिज्ञा गर्नुभयो, जबसम्म संसार रित्तो हुँदैन तबसम्म म बुद्ध बन्दिनँ भनेर उहाँ चक्रवादी बोधिसत्वले त प्रतिज्ञा गर्नुभयो। पछि प्रतिज्ञा सफल भएकै परिणामले गर्दाखेरि उहाँ बुद्ध बन्नुभयो। त्यसकारण यो सम्भव छ, सर्वसाधारण पनि सुखावतीमा जन्म प्राप्त गर्न सम्भव छ। त्यसको लागि अब उपायहरू आफ्नो क्षमता अनुसार, आफ्नो चाहिँ अनुकूलता र गुरु कल्याण मित्रहरूको सम्बन्ध र सम्पर्क बिना त यो सम्भव छैन। फेरि तर गुरु कल्याण मित्रहरूको सम्पर्क सम्बन्धको माध्यमबाट पुण्य सञ्चय गर्ने उपायहरूको निर्देशनहरू लिने, आफ्नो क्षमता अनुसारको पुण्य सञ्चय र यसको अभ्यास साधना गर्दै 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 अगाडि बढ्ने। त्यस्तो गर्दै गएमा अन्ततगत हामी तपाईँ सबैले सुखावती प्राप्त गर्न सकिन्छ। ग्रन्थमा त्यसरी नै व्यापक रूपमा उल्लेखित भएको कुराहरू यहाँहरू समक्ष राख्दै र आज शुक्ल पूर्णिमा, आजको पूर्णिमाको दिनमा साङ्गे उपाम्यको द्विछिन साङ्गे उपाम्यको यो पुण्यतिथिको दिनमा सुखावती भुवनको बारेमा धर्म देशना सुनेर जति पनि हामीले पुण्य सञ्चय भएको छ, यो पुण्यको प्रभावले जगत माताहरू सर्व प्राणीहरू भवचक्रबाट मुक्त भइकन सुखावती भुवन प्राप्त गर्न सकुन् र बुद्ध अमिताभको साक्षात दर्शन भइकन अनि बुद्धित्व प्राप्त गर्न सकुन् र दिवंगत भएर जानुभएका समस्त प्राणीहरू र भर्दोको जीवन जिइरहनु भएका समस्त भर्दोको प्राणीहरू पनि हामीले सञ्चय गरेको पुण्यको प्रभावले शीघ्रभन्दा शीघ्र सुखावती भुवन प्राप्त होस् भनेर प्रार्थना गर्दै आजको देशनालाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। सम्पूर्ण उपासक उपासिकाहरूप्रति हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। भावतो सबमङ्गलम। साङ्गे छेपामे भन्नुको रूप फरक भए तापनि भगवान चाहिँ एउटै हो। फेरि आयुको पनि देउता नै हो। हामीले आयुको देउता भनेर आमारण्य जीवनदायी सोह भनेर चाहिँ मन्त्र पढिरहँदाखेरि साङ्गे छेपामे अमिताभ आयु भनेर छुट्टै हामीले बुझिन्छौँ। हातमा चाहिँ आयुको कलश धारणा गर्नुभएको होइन, त्यो चाहिँ अब सम्भोकाय रूप धारणा गर्नुभएको छ लुङ्गु होइन। अनि अमिताभ बुद्ध चाहिँ फेरि अब के हो भने धर्मकाय बुद्धको रूप धारणा गर्नुभएको, धर्मकाय सम्भोकाय निर्माणकाय चाहिँ बुद्धहरूमा पनि। अनि अमिताभको अभिषेक ग्रहण गर्यो भने मूल कुरा त हामीले जति पनि यो भित्री अभ्यास भन्ने हुन्छ, बाहिरी अभ्यास, भित्री अभ्यास, गुह्य अभ्यास भन्नुहुन्छ। त्यो भित्री अभ्यासको साधनहरू गर्नको लागि चाहिँ अभिषेक चाहिन्छ होइन। अभिषेक प्राप्त भएपछि
अनि त्यो भित्री साधनाको चाहिँ अभ्यास चाहिँ हामीले गर्न मिल्यो। अर्को कुरा त्यो अभिषेक प्राप्त भएपछि अधिकार प्राप्त भयो नि हामीलाई चाहिँ त्यो साधना चाहिँ भित्री रूपी गुह्य रूपी साधनाहरूको पनि ढोका खोल्यो अनि हामीले विस्तृत रूपमा चाहिँ साधना गर्न सक्यो। अमिताभको अभिषेक प्राप्त भएपछि अब हामीले अमिताभ बुद्धकै विधि अनुसार गरिने वन्डो, अमिताभकै बुद्ध विधि अनुसारको चाहिँ फुवा, अमिताभ बुद्धकै विधि अनुसारको चाहिँ गणचक्र पूजाको विधिहरू, अमिताभ बुद्धकै विधि अनुसार गर्ने चाहिँ आयु साधनाहरू छेटुहरू सबै त्यो अभिषेकभित्र चाहिँ संलग्न भएको हुनाले अभिषेक प्राप्त गर्दाखेरि त्यसको चाहिँ त्यो गाँठो फुकिएको जस्तो हुन्छ, त्यसको अधिकार प्राप्त हुने भयो हामीलाई चाहिँ। त्यस कारणले अभिषेक प्राप्त हुनु पनि एकदम आवश्यक छ। अनि फुवाहरू गर्नको लागि त झन् अभिषेक चाहिँ एकदमै महत्त्वपूर्ण छ। फुवाको साधनालाई चाहिँ आचरणमा उतार्नको लागि चाहिँ अभिषेक चाहिँ एकदम आवश्यक छ। अब थ्योरी अघि तपाईँले भन्नुभयो जस्तै सामान्य अभ्यास मात्रै गर्नको लागि त एउटा गुरुबाट त्यसको निर्देशन र त्यसको टिचिङहरू मात्रै भएको तापनि हामीले सामान्य अभ्यास गर्न सकिन्छ। अब त्यसको विस्तृत चाहिँ अभ्यासमा उतार्नको लागि चाहिँ के भन्छ अभिषेक चाहिँ एकदम आवश्यक छ। यो तन्त्रयानसँग जोडेको विधि साधना भएको हुनाले फेरि अमिताभ बुद्धको साधना चाहिँ यो चाहिँ अब कस्तो छ भने श्रावक यान अथवा थेरवाद बौद्ध सिद्धान्त अनुसार गरिने साधना पनि यसमा भेटिन्छ। अनि महायानी सिद्धान्त अनुसारको साधना पनि छ। वज्रयानीमा पनि के छ भने वज्रयानीमा पनि क्रिय तन्त्रदेखि लिएर चाहिँ उच्च तन्त्रसम्मको चाहिँ विधिहरू छ। अनि क्रिय तन्त्र अनुसार चाहिँ अब हामीले युङ्गी व्रत बस्ने, सिन्डुपको चाहिँ अष्टशिलको व्रतहरू बस्ने विधि चाहिँ क्रिय तन्त्रको साधनासँग सम्बन्ध रहेको हुनाले चाहिँ चोखनिष्ठ भएर चाहिँ शिलको नियमहरू पालना गर्ने विधिहरू पनि यसमा संलग्न छ। त्यस कारणले गर्दाखेरि आफ्नो क्षमता अनुसार चाहिँ यसको साधना क्रिय तन्त्रदेखि उच्च तन्त्रसम्मको सम्पूर्ण साधनाको अभ्यासहरू गर्नको लागि चाहिँ फेरि अभिषेक चाहिने भयो। त्यस कारण अभिषेक अनि अभिषेक प्राप्त भएको व्यक्तिहरूमा चाहिँ त्यसको प्रभाव चाहिँ छिटो प्रभाव पर्छ हैन। साधना सिद्धि शीघ्र साधना छिटो हुने, सिद्धि छिटो हुने। अभिषेक भएन भने चाहिँ त्यो अधिकार हो। अभिषेक नै के हो भने अधिकार हुने, अधिकार हो। अधिकार प्राप्त भइसकेपछि चाहिँ अनि त्यो निर्देशन मात्रै लिएर साधना गर्दाखेरि त्यो धेरै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अभिषेकको चाहिँ धेरै ठुलो महत्त्व र ठुलो प्रभाव पर्छ भनेर जानकारी गराउन चाहन्छु।